कुरा केही वर्ष अघिको हो। आज उसको र मेरो पहिलो मिलन थियो। मनमा उत्सुकताको छाङ्गो खसिसकेको थियो। म प्रफुल्लित थिएँ। धेरै वर्षपछि अत्तर किनेर आफूलाई सुगन्धित बनाएको थिएँ। सेतो टी सर्ट अनि निलो जिन्स। मैले ऐनामा आफूलाई हेर्दाको दृश्य कुनै फिल्मको हिरोभन्दा कमको थिएन। हातमा रातो गुलाब अनि मनमा उत्सुकता बोकेर म काठमाडौँ फन पार्क अगाडि उभिएँ। आशा उसको आगमनको। उनी मेरी सपनाकी परी थिइन्। उनी पनि सेतै टी सर्ट र जिन्स प्यान्टमै आफ्नो कोमल शरीर लुकाएर आइन्। म उनलाई देखेर मसक्क मस्किएँ। मेरो मनको उत्साह पनि हदभन्दा केही माथि पुग्यो। मन भयो उनको नजिक जाउँ। रातो गुलाब उनको हातमा थमाउँदै उनलाई आफ्नो अङ्गालोमा बेरेर मायाको न्यानो स्वागत अर्पण गरौँ। तर म केवल कल्पना मात्र गर्न समर्थ थिएँ। त्यो भिडमा यो कल्पनालाई सत्यता बनाउन ठुलो हिम्मत चाहिँदो रहेछ, जुन मसँग निकै कम थियो। मसँग लज्जा भरपूर थियो अनि डर पनि भरपूर थियो। ऊ जति जति मेरो नजिक आउँथे, मेरो मनको डुकडुकीले आफ्नो गति बढाउन लाग्थ्यो। यस्तो लाग्थ्यो कुनै हुरी आउँदैछ, मेरो मनको संसार बिथोल्दैछ। सायद यही थियो प्रेमको मिठो सुरुवात, जहाँ लज्जा थियो, जहाँ डर थियो अनि म कमजोर थिएँ। ऊ मेरो नजिकै आई, धेरै नजिक, मेरो सामुन्य उभिएकी थिए। मनभरि भएका सबै हिम्मत खोजेँ, बटुलेँ अनि शब्द फुटाएँ। हेलो, के छ? उसले मुसुक्क हाँसी अनि भनी, तिमी छौ सबै छ। उसले मेसेन्जरमा सधैँ दिने जवाफ यही थियो। आज पहिलोपल्ट उसले आफ्नो मुखले यो जवाफ वाचन गरेकी थिए। मनको प्रफुल्लता झनै बढ्यो। मेरो लज्जामा पनि केही वृद्धि भयो। म केही पनि बोल्न सक्षम भइनँ, केवल मुस्कुराइदिएँ आफ्नो ओठ खोलेर। मैले हातमा भएको रातो गुलाब उतिर तेर्स्याएँ। ऊ चिच्याई, वाउ, इज दिस वान फर मी? मैले टाउको हल्लाएर जवाफ दिएँ, सुन्दर परीलाई सानो उपहार। ऊ जोडले हाँसी। सायद मेरो कुरा निकै हास्यास्पद नै हुन गयो त्यो माहौलमा। उसले त्यो रातो गुलाब आफ्नो झोलामा राखी अनि आफ्नो दाहिने हातले मेरो देब्रे हात समातेर मलाई फन पार्कको टिकट काउन्टरतिर लगी। मैले काउन्टरबाट उसको अनि मेरो निम्ति टिकट काटेँ। हामी सरासरभित्र गयौँ। नजर कतै जान सकेन। जति कोसिस गर्दा पनि मैले मेरो नजर ऊबाट छुटाउन सकेको थिएन। गोरो मुहारमा आज उसले मेकअप पनि गरेकी थिए। आफ्ना आँखालाई गाजलले ढाकेकी थिए। गालामा केही लगाएर हल्का रातो पारेकी थिए अनि आफ्नो ओठ पनि गुलाबी पारेकी थिए। मन त भयो उसको ओठमा आफ्नो सारा माया पोखिदिने। तर आज उसको र मेरो पहिलो भेट, म यो सबै कसरी गर्न सक्थेँ र? यसो गर्दा म उसको नजरमा गलत हुन सक्थेँ। बल्ल बल्ल पाएकी काली अनि मेरी कालीको साथ म कुनै गल्तीले पनि टुटाउन चाहन्न थिएँ। उनको साथ मेरो सपनाको सहरको एउटा मिठो चाँदनी थियो, जसको बिना मेरो सहर कहिल्यै सजिन सक्दैन थियो। उसको औँलामा औँला मिलाएर म उसको साथमा मन्द मुस्कान बोकेर हिँडिरहेँ। केही पाइला उसँगै हिँडिसकेपछि उसले मतिर आफ्नो मुन्टो फर्काई र बोल्न लागि, काले, कतै बसौँ न है? नजिकैको टेबलमा हामी गयौँ अनि बस्यौँ। उसले मेरो हातबाट आफ्नो हात हटाएकी थिएन। ऊ बेला बेलामा मेरो हात अझ जोडले समाउथी। मानौ कि उसलाई डर छ म उसको हातबाट फुस्किएर कतै टाढा जान्छु, त्यसैले ऊ मलाई उसँगै जोडेर राख्न चाहन्छे। प्रेम प्रस्ताव अनि स्वीकार पछिको यो नै हाम्रो पहिलो भेटघाट थियो। हामी बीच केही सङ्कोच पनि थियो, मनभरि अनेकौँ आशा थियो अनि डर पनि उत्तिकै थियो। मेरो रहर उसलाई अँगालोमा बाँध्ने थियो, तर मसँग मनभरि डर पनि थियो। ऊ मेरो पहिलो प्रेम, मलाई के थाहा आखिर प्रेम कसरी गरिन्छ? साथीहरूले त धेरै कुरा सुनाउँथे, तर साथीहरूले भनेको जस्तो मसँग केही भइरहेको थिएन। ऊ अनि म मौनताकै सहरमा डुलिरह्यौँ।
आखिर शान्त रहनु पनि कति बेलासम्म? मैले आफैले आफ्नो बोली फुटाएँ। कालीको त गाजा लतपतेर झन काली भइछ। उसले केही नबोली आफ्नो झोलाबाट मोबाइल निकाली अनि क्यामेरा खोलेर आफ्नो मुहार हेरी। केही नबोली मुसुक्का हाँसी अनि मेरो हातमा चिमोटी। दुख्न पनि दुख्यो तर मैले अय्या पनि भनिनँ। उसले भने, बदमास। मैले भने, तिमीसँग बदमास हुन मन लाग्छ। उसले भने, मसँग किन नि? मैले जवाफ दिएँ, किनकि मेरो आफ्नो भनेको नि तिमी नै हौ। उसले फेरि पनि सोधी, के म तिम्रो त्यति नजिक छु र? मैले पनि साहित्यिक भएर भने, तिमी धड्कन अनि म मुटु। ऊ फेरि खित्का छोडेर हाँसी। थाहा छैन उसले कति बुझी अनि के बुझी, तर मैले एक वाक्यमा धेरै कुरा भने। ऊ अनि म बीच प्रेमका मिठा बातहरू भए। हामी एकअर्काको बोलीमा, एकअर्काको स्पर्शमा अनि एकअर्काको मायामा डुबिरह्यौँ। मानौ त्यहाँ हामी प्रेमचरी भएका थियौँ, एकअर्कासँग एकदमै खुसी। उसका हरेक वाक्य अनि शब्द मेरो मुटुसम्म पुग्थे, यहाँसम्म कि उसको हरेक स्पर्श मेरो मुटुसम्म पुग्थ्यो। उसका स्पर्शले मेरो हरेक अङ्ग अङ्गहरू तरङ्गित बनाउँथ्यो। मानौ ऊ बिजुली थिए अनि म तार। ऊ बिजुलीका हरेक झट्का मेरो मनसम्म पुर्याउन काबिल थिए। उसका स्पर्श यति मिठासपूर्ण थिए कि उसले मलाई स्पर्श गरिरहोस् अनि म तरङ्गित भइरहँ जस्तो लाग्यो। पहिलोपल्ट कुनै केटीको माया मिसिएको स्पर्श पाउँदै थिएँ। यो आभास निकै नौलो थियो अनि निकै मिठो पनि। बेला बेलामा मन हुन्थ्यो उसको त्यो रसिलो ओठ चुमेर उसलाई आफ्नो मायाको मिठो माया दिने, तर त्यो भिड र मेरो डर मलाई रोकिरहन्थ्यो अनि म पनि रोकिन्थेँ उसको स्पर्शमा रोकिने मेरो श्वास जस्तै। लामो सुस्केर अनि नौलो आभास बोकेर हामी कुराकानीमा मात्रै हाम्रो माया साटिरह्यौँ। अचानक उसले मलाई आफूतिर ताने, आफ्नो हात फेरि पनि मेरो हातमा राखी अनि बोली, एउटा बाचा गर्छौ र? मैले आफ्नो निधार खुम्च्याउँदै प्रश्न थपेँ, कस्तो बाचा ज्योति? उसले भनी, बाचा गर कि तिम्रो मनको माया केवल मेरो लागि हो अनि जीवनभरिको लागि हो। मलाई कुनै आस थिएन कि उसले मलाई यस्तो बाचा गराउँछे। उसको यो सबै कुरा सुनेर मलाई निकै हाँसो लाग्यो। म बेजोडसँग हाँसिदिएँ। मानौ उसले मलाई कुनै चुट्किला भनेकी थिए। मैले आफ्नो हाँसो रोक्न असमर्थ भएँ। मैले हाँस्दै उसको मुहारतर्फ आफ्नो नजर डुलाएँ, तर उसको मुहारको हाँसो हराइसकेको थियो। ऊ निराश भएकी थिए। उसको यस्तो मुहार देखेर आफैलाई नराम्रो लाग्यो अनि मैले आफ्नो दुवै हात उठाएँ र उसको दुवै काँधमा आफ्नो हात राखेर भने, बाचा भयो काली, म अनि मेरो हरेक माया तिम्रो लागि आजबाट मेरो मृत्युसम्म। उसको मुहारमा अलिकति मुस्कान मिसियो। उसको आँखामा फेरि पनि चमक देखियो। म पनि मनमा नै खुसी भएँ उसको मुहार हेरेर। उसले आफ्नो गाजल लगाएको आँखा एकचोटि झिमिक्क झिम्काई अनि आफ्नो शिर मेरो काँधमा राखेर आफूलाई मेरो समीप गराई। मेरो मन फेरि तरङ्गित भयो। मैले आफ्नो दाहिने हात जबरजस्ती उठाएर उसलाई आफ्नो अँगालोको घेराभित्र लुकाएँ अनि ऊ मुस्कुराई र म पनि मुस्कुराएँ। साँच्चै यो मायाको पल यति मिठो थियो, मन आनन्दित भएको थियो। उसलाई अँगालोमा बाँध्ने एउटा सपना सजाएको थिएँ। आज त्यो सपना पनि साकार भयो। ऊ मेरो अँगालोमा बाँधिएर मुस्कुराउँदै थिए। हो रहेछ, प्रतीक्षाको फल मिठो हुने रहेछ। आज म निकै खुसी थिएँ। मेरो मनको तेज ढुकढुकीसँगै मेरो सारा सपनीहरू नाच्दै थिए अनि मेरो माया पनि नाच्दै थियो प्रेम धुन बजाएर। यो एक पल यति मिठो थियो कि म चाहन्थेँ यो पल नगुज्रियोस्। मेरी काली मेरै अँगालोमा बाँधिरहोस् अनि म उसलाई प्रेम गरिरहँ, स्पर्शले, नयनले अनि न्यानो अँगालोले। यति बेला म निकै भाग्यमानी ठहरिएको थिएँ। म जति भाग्यमानी कुनै हुन सक्छ र? जसलाई मनदेखि माया गरेँ उसले पनि मलाई यति मिठो, यति चोखो माया जो गरेको छ।
ज्योति मेरो जीवनमा सुनौलो प्रकाश बनेर उदाएकी थिए। मैले उसको सामिप्यतामा आफ्नो जीवनको सारा खुसी भेटाउँदै थिएँ अनि उसको न्यानो साथसँगै आफ्नो सपनाहरू सजाउँदै थिएँ। केही क्षणको बसाइपछि हामी त्यहाँबाट उठ्यौँ। मैले उसको तस्विर खिचिदिएँ अनि निकै हाँस्दै रमाउँदै फन पार्कका हरेक खेलहरूसँग रमायौँ। आजको दिन निकै रमणीय अनि अविस्मरणीय थियो। हामी एकअर्कासँग निकै नजिक भयौँ, तन अनि मनसँग। यो पल मायाको थियो। मायाको पल यति धेरै मिठो हुँदो रहेछ र त हरेक मानिस यो पलसँग डुब्न चाहन्छन्। म डुबुल्की मार्दै थिएँ। उसको अनि मेरो छुट्टिने बेला भएको सङ्केत गर्दै थिए घडीका सुईहरू। म त चाहन्थेँ आज सूर्य अस्त नहोस्, मेरो जुन पनि मैसँग छ। आज कुनै चन्द्र नउदाओस् अनि आज धरतीमा अँधेरो नहोस्। यहाँ समय पनि रोकियोस्, बस ऊ र म मात्र चलिरहँ। हाम्रो माया मात्र चलिरहोस्, केवल हाम्रो खुसी उदाओस्। तर भनेको जस्तो कहाँ हुन्छ र? आखिर सूर्यले डाँडो काट्नै लाग्यो। मनको खिन्नता बढ्न लाग्यो। हामी एकअर्काको हात समाएर खिन्न मनसँगै फेरि चाँडै भेट्ने आशा अनि बाचाका साथमा बिदा हुन लाग्यौँ। हामी बस स्टपमा उसको बस कुरिरह्यौँ। कति छिटै आयो बस पनि। ऊ आफ्नो हात मसँग छुटाएर बसमा चढी। मलाई निकै नराम्रो लाग्यो, थाहा छैन किन, तर छुट्टिन पर्दा निकै नरमाइलो लाग्दो रहेछ। मैले पहरसम्म ऊ चढेको बस निहालिरहेँ। केही क्षणपछि म पनि आफ्नो बस चढेँ अनि आफ्नो घरतिर लागेँ। गोजीबाट हेडसेट निकालेँ र गीत बजाएँ, गली में आज चाँद निकला। मैंने तुमको आते देखा, अपनी जान को जाते देखा। जाने फिर क्या हुआ नहीं याद, जाने फिर क्या हुआ नहीं याद। गली में आज चाँद निकला। जाने कितने दिनों के बाद गली में अचानक निकला। यो गीत निकै मन पर्थ्यो मलाई। यो गीत मनसम्म पुग्थ्यो अनि आज त मैले पनि मेरो चाँदनी पाएको थिएँ। म सारा दुनियाँलाई आफ्नो संसारबाट दूर गराएर ज्योतिको त्यो याद अनि आजसँगै बिताएका पलसँग हराउन चाहन्थेँ। फोनको ग्यालरीमा आज मैले कैद गरेको उनको तस्विर हेरेँ अनि मुस्कुराएको एउटा तस्विर आफ्नो मोबाइलको वालपेपरमा राखिदिएँ अनि म उसको सम्झनामा हराइरहेँ। घर पुगेँ, मनभरि कौतूहलता रह्यो। कतै काली घर पुगे कि पुगिन? फोन लगाएँ, उसको फोन अफ थियो। मन आत्तियो, फेरि लगाएँ, अह लागेन। म झन् डराएँ, फेसबुक खोलेँ, अह ऊ अनलाइनमा पनि आएकी थिएन। म त झन् डराएँ, तर अब म के नै गर्न सक्थेँ र? मसँग उसको बारेमा जान्ने कुनै अरू माध्यम पनि त थिएन। अत्तालिएको मन लिएर निराश भएर बसेँ। बेलुकाको खाना पनि तयार नै थियो, खाएँ। खाना स्वादिलो पनि लागेन, सायद मन खल्लो भएर होला। आफ्नो कोठामा गएर बसेँ। फेरि पनि उसलाई फोन लगाएँ, अह लागेन। मलाई उसको खबर कहिले पनि आएन। मन चिन्तित भयो, बेचैन भयो। यसको ओखती ज्योति थिए, तर ऊ खै कता थिए थाहा छैन। निराश भएर डराएर म पल्टिरहेँ। म दिनका पलहरू सम्झिएर केही मुस्कुराउन खोजेँ। केही क्षण मुस्कुराएँ अनि फेरि सम्झिएँ कालीलाई अनि निराश भएँ। रात पनि धेरै भयो। 9 हुँदै 10 हुँदै 11 पनि बज्यो, उसको खबर आएन। म आत्तिएँ, पल्टिरहेँ, प्रतीक्षामै टोलाइरहेँ अनि खै कुन बेला म निदाएँ पत्तै पाइन। म
झलास भएँ। मेरो फोन बजिरहेको थियो। बिहानीको 4 मात्र बजेको थियो। हेरेँ, उसैको थियो। म निकै खुसी भएँ। उठाएँ। म केही बोल्नु पूर्व नै मेरो मोबाइलमा उसको आवाज गुन्जियो। सरी काले, मैले सबै जानेर पनि अन्जान हुँदै सोधेँ, किन र? हिजो घर गएपछि तिमीसँग कुरा हुन पाएन त्यसैले, उसले भने। मैले मनमा नै हाँस्थे भने, म को हो र मसँग बोल्नै पर्ने? आखिर म पराय होइन र? ऊ अचानक कड्किन लागि, सुन पहिले, मैले हाँस्थे भने, भन पहिले। ऊ बोल्दै गई, हिजो मोबाइल अफ भयो, घर आएँ अनि चार्जमा राखेँ, थकाइ पनि धेरै लागेको थियो, एकछिन यसो पल्टेको, म त भुसुक्कै निदाएछु। म मनमनमै हाँसेँ, आखिर जति तर्सिनु त म हिजो तर्सिसकेको थिएँ। बिहानको 4 बजे ऊ मलाई यो सब भन्नको निम्ति कल गरिरहेकी थिए। यसरी हाम्रो सुनौलो प्रेमको सुरुवात भएको थियो। मेरो ओठको मुस्कान बनेकी थिए ऊ अनि मेरो जिन्दगी। हामी प्रेमको बन्धनमा यसरी बाँधियौँ कि अब त्यो गाँठो फुकाउँदा पीडा उसलाई पनि हुन्छ अनि मलाई पनि। मनलाई मनसँग जोडेर, मस्तिष्कलाई मस्तिष्कसँग जोडेर हाम्रो प्रेम अगाडि बढिरह्यो। ऊ मेरो अङ्गालोमा आफूलाई राख्ने गर्थे, म उसलाई मायाले सुमसुम्याउने गर्थेँ। ऊ शारीरिक अनि मानसिक दुवै रूपले मेरो भइसकेकी थिए। उसको जन्मदिन पनि निकै नजिक आयो। मैले आफ्नो ब्याङ्क ब्यालेन्स चेक गरेँ। लगभग 2.5 लाख जम्मा भएको रहेछ। धेरै दुःख गरेर जम्मा गरेको रकम थियो यो। अब केही थपेर एउटा बाइक किन्नु थियो। बाइक किन्न सकेँ भने मैले केही कमाई बढाउन सक्थेँ। मलाई आवश्यक पनि थियो। तर त्यो सपना केही समयलाई पर धकेलिदिएँ र अर्को सपनी सजाउन लागेँ। मेरी कालीलाई एउटा सुनको औँठी उपहार दिने। उसको जन्मदिन पनि आयो। मन थियो सबैले जस्तै रातको 12 बजे नै उसलाई आई लभ यु, ह्याप्पी बर्थडे लभ भन्दै फोन गरेर जन्मदिनको शुभकामना दिने। तर मैले जानी जानी त्यसो गरिनँ। सायद ऊ उता पर्खिरहेकी थिए मेरो मेसेज अनि कल, तर मैले गरिनँ। बिहानी भयो। नुहाएर म तयार भएँ अनि फोन गरेँ कालीलाई। उसको फोन उठेन। लगभग 10 चोटि कल गरेपछि बल्ल उठ्यो। म बुझ्न सक्थेँ, आफूले माया गरेको मानिसले आफूलाई जन्मदिनमा पनि शुभकामना नदिँदा कति मन दुख्छ भनेर। उसको पनि चित्त दुखेको थियो। मलाई डर थियो, कतै ऊ रोए कि त छैन। उसले फोन उठाउँथे बोली, हजुर। मैले अरू केही भनिनँ, बस बोले, आज भेटौँ न। उसले निराश हुँदै भने, नाइ आज काम धेरै छ। मैले सोधेँ, के काम छ त्यस्तो? उसले भने, लुगा धुनु छ, नुहाउनु छ, अरू पनि छ। म बुझ्न सक्थेँ यो सब उसको बहाना हो। वास्तविकतामा त ऊ मसँग निराश भएकी थिए। उसले मसँग गरेको आशा मैले जानी जानी तोडेको थिएँ। यहाँ त्यो आशासँगै उसको दिल पनि टुटेको थियो। आज जन्मदिनको दिन उसलाई मैले निराश बनाएँ, त्यो पनि जानी जानी। मलाई केही डर भयो। साँच्चै आइन भने, यस्तै सोच्दै भने, तिमी आउनै पर्छ, आएनौ भने म तिम्रो जीवनदेखि टाढा गइदिन्छु। यो वाक्य मेरो ब्रह्मास्त्र थियो। उसलाई आज जसरी पनि भेट्नु थियो, उसलाई फकाउनु थियो। मेरो ब्रह्मास्त्रले काम गर्यो। उसले निराश भएर सोधी, कहाँ, कति बजे? 1 बजे कलङ्कीको फ्यामिली कोर्टमा आऊ। उसलाई समय र ठेगाना दिएँ। म तयार थिएँ। मलाई उसको जन्मदिन मनाउनु थियो। म 1 बजेभन्दा अगाडि नै भाटपटेनी गएर एउटा केक किनेर ल्याएँ अनि फ्यामिली कोर्ट गएँ। त्यहाँ गएर म्यानेजरलाई केकलाई फ्रिजमा राख्नको निम्ति आग्रह गरेँ र एउटा क्याबिन ज्योति र मेरो लागि बुक गरेँ। अब म ज्योतिलाई कुर्न थालेँ। केही क्षणको प्रतीक्षा पश्चात ज्योति पनि आई। एकचोटि मेरो श्वास रोकियो उसलाई देखेर। ऊ यति राम्री देखिएकी थिए कि म बयान गर्न सक्दिनँ। आज पनि सेतो टी सर्ट, आँखामा गाजल, ओठमा लाली र मुहारमा श्रृङ्गार, निधारमा रातो टिका। उसको सिउँदो मात्र सजिन बाँकी थियो, त्यो पनि मेरो नामको सिन्दुरले। मेरो एउटा सपना उसको सिउँदोमा सिन्दुर, गलामा पोते अनि हातमा चुरा दिने पनि थियो।
तर यसको लागि केही समय कुर्नु थियो उसले। म उसका पाइला पाइला गर्न थालेँ। ऊ मेरो नजिकै आई। उसलाई मैले मसँगै आउन आग्रह गरेँ। ऊ पनि मसँगै आई। ऊ पनि मसँगै आई सरासर। अनि ऊ र म क्याबिनमा गयौँ। म ऊबाट एउटा मुस्कान चाहन्थेँ, तर उसको मुहारमा आज खुसी थिएन। मैले जानेको थिएँ सबै कारण। आज मैले जानेर नै उसको मुस्कान खोसेको थिएँ। हामी क्याबिनको सोफामा बस्यौँ। म उसलाई अँगालोमा राख्न चाहन्थेँ, तर आज ऊ मसँग केही पर भागी। ऊ मेरो अँगालोमा आइन। मलाई पनि केही नराम्रो लाग्यो। 10 मिनटसम्म अनेक थरी कुरा गऱ्यौँ। अनि 10 मिनट पश्चात म शौचालय जाने बहानामा बाहिर निस्किएँ। म्यानेजरलाई आग्रह गरेँ केक र चक्कु हाम्रो क्याबिनमा पठाउन। त्यसपछि म फेरि ज्योति भएको ठाउँमा गएँ र उसँगै बसेँ। ऊ केही पनि बोलिन अनि म पनि केही बोलिन। करिब 5 मिनटपछि वेटरले हातमा केक बोकेर आयो। मैले त्यही बेलामा ज्योतिको मुहारतिर हेरेँ। उसको मुहारमा एक किसिमको चमक अचानक देखियो। म पनि मनमनै खुसी भएँ। वेटरले केक राखेर गयो। म केही नबोली टेबलमा रहेको केकको बक्स खोल्न लागेँ। मैले केकको बक्स खोलेँ। उसले आवाज निकालेर केकमा लेखेको अक्षर पढ्न लागे। लेखिएको थियो, ह्याप्पी बर्थडे माई लाइफ। यो सबै पढ्दा उसको नयनबाट आँसु झर्न लागेको म देख्न सक्थेँ। यो आँसु दुःखको होइन, सायद खुसीको थियो। ऊ अचानक मेरो अँगालोमा बाँधिन आई। मेरो मनमा अनौठो आभास भयो। यो एक पल यति मिठो थियो, जहाँ आँसु थियो, जहाँ खुसी पनि थियो, जहाँ ऊ पनि थिए अनि म पनि थिएँ, र हाम्रो चोखो माया पनि थियो। मैले उसको काँधमा हात राखेँ। उसलाई आफूबाट केही पर धकेलेँ अनि ह्याप्पी बर्थडे ज्योति भन्दै उसको ओठमा मेरो ओठले मायाको छाप लगाइदिएँ। ऊ पनि निकै खुसी भई। मैले उसलाई केक काट्नको निम्ति आग्रह गरेँ। उसले केक पनि काटी। केही केक उसको गालामा लगाइदिएँ। फोटो पनि खिच्यौँ। उसले अचानक भनी, मलाई कति रिस उठेको थियो, अब सबै मर्यो, तर खोइ मेरो गिफ्ट। उसले आफ्नो जिब्रो बाहिर निकाल्दै देखाई अनि भनी, यही हो चकलेट। मैले केही नबोली फेरि उसको ओठ चुमिदिएँ अनि हाँस्दै भने, कति मिठो ओठ। उसले पनि जिस्किँदे भनी, ओठ होइन कि बुद्धु, चकलेट हो। यस्तै यस्तै गरी हामी धेरै रमायौँ। खाजा अर्डर गऱ्यौँ अनि खायौँ पनि। तर मैले उसलाई दिनको निम्ति लिएर आएको सुनको औँठी उसलाई अझै पनि दिन बाँकी थियो। घडीको सुईले आज पनि समय कटेको सङ्केत दिन लाग्यो। मैले भने, अब घर जानुपर्छ काली। उसले फेरि जिस्किँदे भने, आजै लान्छौ र। मैले भने, जान्छौ भने हिँड, आजै त लान्छु। उसले कड्किँदे भने, पहिला सिउँदो रङ्गाऊ अनि डोलीमा बोकेर लैजाऊ। म केही बोलिनँ। आफ्नो गोजीमा हात हालेँ र औँठी निकालेँ। जबरजस्ती उसको देब्रे हात ताने र उसको माझे औँलामा लगाइदिएँ। उसको मुखबाट केवल वाउ भन्ने शब्द आयो। मैले भने, ल मैले तिमलाई आफ्नो बनाएँ। उसले लजाउँदे भने, थ्याङ्क यू काले, थ्याङ्क यू सो मच, थ्याङ्क यू माई लाइफ। आज हामी निराशा भन्दा पनि ज्यादा मनभरि खुसी बोकेर त्यहाँबाट निस्कियौँ। म खुसी थिएँ यो मिठो माया चाख्न पाएर। सायद ऊ पनि। यो मिठो माया यसरी नै चलिरहोस् चाहिँ लाग्थ्यो। तर कसले जानेको हुँदो रहेछ र भोलि अनि भोलि आउन सक्ने तितो पलहरू। नबदलियोस् हाम्रो माया भन्दै हामी छुट्टियौँ। सपनाका डङ्गुरहरू कहिल्यै रित्दैन, झन्झन बढिरहन्छ। त्यो डङ्गुरमा अलपत्र परेको मेरो एउटा सपना केही समयको लागि स्थगित भएको थियो। मलाई जसरी पनि बाइक किन्नु थियो। म धेरै दुःख गर्न लागेँ। म धेरै समय व्यस्त हुन्थेँ। मलाई डर लाग्थ्यो, कतै मेरो व्यस्तता हाम्रो चोखो मायाको पर्खाल त बन्ने होइन। त्यसैले म सतर्क पनि रहन्थेँ। मैले आफूलाई व्यस्तताबाट फुर्सदिलो बनाएको पलहरू मेरो ज्योतिलाई सुम्पिन्थेँ। म ती पलहरूमा उसलाई मुटुभरिका सारा माया दिने गर्थेँ अनि उसलाई खुसी दिने गर्थेँ। उसको र मेरो नाता आत्माको थियो। उसको र मेरो नाता शरीरको पनि थियो।
यस्तो लाग्थ्यो हामी सम्पूर्ण रूपले एकअर्काको भइसकेका छौँ। प्रतीक्षाको फल मिठो हुन्छ भने झैँ केही महिना अलिक दुःख गरिसकेपछि फेरि मेरो ब्याङ्क ब्यालेन्सले एउटा बाइक किन्ने सामर्थ्यता प्रदान गर्यो। म निकै खुसी भएँ। म मेरो सपना अनि सपना पूरा गर्ने कागज बोकेर सोरुम गएँ। सोरुमबाट नयाँ बाइक किने। सोरुमबाटै म आज अर्को सपना साकार गरेर घर फर्किएँ। ज्योतिलाई बाइकको पछाडि राखेर घुम्ने रहर मसँग पनि जीवित थियो, अरू प्रेम जोडीहरू जस्तै। बाइक किनेको दिन पनि उसलाई सधैँ झैँ कल गरेँ। उसले सधैँ झैँ पुरानै उत्साहमा फोन उठाई। उठाउने बित्तिकै बोली, बधाई छ काले, आई लभ यु। मैले नजाने झैँ गरी सोधेँ, लौ के को बधाई नि? उसले मस्किँदै बोली, कहिले लैजान्छौ त मलाई तिम्रो बाइकमा घुमाउन? मैले जिस्काउँदै बोलेँ, म त मेरै गर्लफ्रेन्ड लिएर जान्छु, लान्न हौ तिमीलाई त। उसले रिसाए जस्तै गर्दै बोली, ल ल लैजाऊ तिम्रै गर्लफ्रेन्डलाई, अब हामी त को हो र, पराए है? मैले भने, लैजान्छु त भन्दैछु त म पनि, तिमीले के सुन्यौ र? उसले पनि लाडे पल्टिँदै बोली, ल ल हामी पनि सुनौँ न त नयाँ गर्लफ्रेन्डको नाम। मैले पनि भनिदिएँ, ज्योति, मेरी प्यारी काली। उसले जिस्काउँदै बोली, अँ फटाहा, ज्योति पनि काली हुन्छ र, ज्योति त आफै उजेली हुन्छ। मैले पनि अङ्ग्रेजी थपिदिएँ, एभ्रिथिङ इज फेयर इन लभ एन्ड वर। उसले फेरि भने, मेरो काली। यो पलसँग मिठास बाँधिएको थियो। मायामा अझ मिठास थप्ने हिसाबले मैले उसलाई आग्रह गरेँ, शुक्रबार तिमी र म घुम्न जाउँ न है? उसले फेरि जिस्किँदै भने, मैले कहिले नाइ भनेको छु र, बरु भन कता जाने? मैले भने, नगरकोट जाउँ न हुन्छ? उसले भने, फर्किन भ्याइन्छ र? मैले भने, किन फर्किनु, वान नाइट स्टे जाउँ न हुन्न? उसले भने, घरमा थाहा पायो भने मार्छन् नि काले। मैले भने, तिम्रो बाबामा गाउँमा हुनुहुन्छ, कसरी थाहा हुन्छ? उसले भने, ल ठिक छ हुन्छ। मन फेरि खुसी भयो। एकछिनपछि अर्को सपनीहरू पुरा हुँदै थियो। आखिर यो माया साँच्चै मिठो हुँदो रहेछ र त हामी मायाको खोजीमा भौतारिँदो रहेछौँ। उसले नगरकोट जाने भनेदेखि नै मन उड्न थालिसकेको थियो। यो मन चङ्गा जस्तै छ, अलिकति हुरी के चल्छ, आकाशमा नाचिहाल्छ। आज खुसीको हुरीले मेरो मन पनि त चङ्गा जस्तै उड्न लाग्यो। ज्योति एउटा यस्तो प्रकाश बनेर आएकी थिए मेरो जीवनमा कि ऊ मेरो जीवन अनि सारा संसार उज्यालो पार्न सक्थे। ज्योति अब नाम मात्र होइन, प्रेम मात्र पनि होइन, मेरो श्वास अनि धड्कन बनेकी थिए, मेरो समयको हरेक सेकेन्ड बनेकी थिए, मेरो सपनीको कहानी अनि विपनीको रानी बनेकी थिए। ज्योतिलाई पनि मैले मेरो जीवन बनाएको थिएँ। शुक्रबारको इन्तजारमा केही रातहरू बिताइसकेपछि शुक्रबारको बिहानी मेरो जिन्दगीको एउटा सुनौलो सूर्योदय बोकेर आयो। यो बिहानीले बोकेको दिन र रातमा आज म मेरी मायाको अँगालोमा बाँधिने दिन थियो। म तयार भएर कलङ्की चोक निस्किएँ। उसलाई फोन गरेँ, कहाँ आइपुगेको तिमी? उसले भने, 5 मिनट लाग्छ, कुरा ल। म उसको प्रतीक्षामा रहेँ। करिब 10 मिनटसम्म उसलाई कुरेँ, ऊ आइन। तर उसको फोन आयो। उसले सोधी, खै कहाँ छौ तिमी? मैले उसलाई जवाफ दिएँ, सानीमा ब्याङ्कको अपोजिटमा। उसले मलाई पर देखि चिने, टाउकोमा हेलमेट लगाए पनि उसले चिने, ऊ म भएतिर आए। मेरो ज्योति आज पनि टल्किएर आएकी थिए। साँच्चै यदि परी हुन्छ भने ज्योति परी जस्तै भएर आएकी थिए। आज फेरि सेतो टी सर्ट र जिन्स प्यान्ट, उसले फेरि आँखामा गाजल पनि त लगाएकी थिए, किनकि उसलाई थाहा थियो मलाई गाजल लगाएको एकदम मनपर्छ। सायद यही थियो माया, चोखो माया, जहाँ आफ्नो लागि होइन आफूले माया गरेको मानिसको हाँसो अनि खुसीको लागि सोचिन्छ। ज्योति मेरो खुसी। कलङ्कीबाट ज्योति अनि मेरो प्रेमिल यात्रा सुरु भयो। पहिलोपल्ट म ज्योतिलाई बाइकमा राखेर हिँड्दै थिएँ। म निकै सतर्क हुन जरुरी थियो, किनकि मलाई थाहा थियो एउटा सानो गल्तीले पनि मैले ज्योतिलाई गुमाउन सक्छु। तर पनि बेला बेलामा बाइकमा झ्याप्प ब्रेक लगाउँथेँ म,
ऊ मेरो निकै नजिक आइपुग्थी। उसको शरीर मलाई स्पर्श गर्न बाध्य हुन्थ्यो र त्यो स्पर्श पनि निकै मिठासपूर्ण हुन्थ्यो। ऊ पनि जानी जानी मलाई झप्प अँगालो हाल्थी, आफ्नो शरीर मेरो शरीरसँग टाँसिदिन्थी। यस्तो लाग्थ्यो उसको शरीरलाई मेरो शरीरको भोक छ, ऊ आफ्नो शरीर मेरो शरीरसँग साट्न चाहन्थी। आखिर यो जवानीको रोगले कसलाई सताउँदैन र? सायद उसलाई पनि सताएको थियो मलाई जस्तै। बाटोको बीचबीचमा कहीँ कतै रोकिँदै आफ्नो भोक प्यास मेटाउँदै मिठा पलहरूको सृजना गर्न लाग्यौँ। हामीले एकअर्काको अँगालोमा बाँधिँदै रमाइला पलहरूलाई आफ्नो मोबाइलको मेमोरीमा कैद पनि गऱ्यौँ। मायाका मिठा पल र मातिएको शरीर बोकेर हाम्रो यात्रा गन्तव्यमा पुगेर रोकियो। हामी नगरकोट आइपुग्यौँ। नगरकोट अक्सर प्रेम जोडीहरूले भरिएको हुन्छ। यहाँ अनेक थरी जोडीहरू आफ्नो माया साट्दै प्रेमिल वातावरणमा रमाइरहेको भेट्न सकिन्थ्यो। म पनि मेरो ज्योतिलाई लिएर त्यो प्रेम बस्तीमा मायाको केही समय बिताउन गएको थिएँ। नगरकोटमा मैले र ज्योतिले मायाका मिठा अनि तिता दुवै पलहरू सृजना गर्दै थियौँ, जसले हाम्रो मायाको गाँठो अझै बलियो बनाउँदै थियो। म चाहन्थेँ उसको अनि मेरो मायाको यो गाँठो कहिले पनि नचोडियोस्, सधैँ बलियो रहिरहोस्। ऊ अनि म प्रकृति हेरेर रमाउन लाग्यौँ। उडिरहेका चरा हेरेर हामी आफ्नो जोडीको कल्पना गर्न लाग्यौँ। गुलाफका फुल साटेर आफ्नो माया ज्यादा भएको भन्दै प्रमाणित गर्न लाग्यौँ। म उसलाई माया गर्न लागेँ अनि ऊ मलाई माया गर्न लागि। मानौँ त्यहाँ हामीले फेरेको हरेक श्वासमा माया भरिएको थियो। त्यहाँ बिताएका हरेक सेकेन्डमा माया हुर्किएको थियो। त्यहाँ बाँचेको हरेक पल हाम्रो प्रेम थियो अनि हाम्रो सम्बन्ध थियो। सबै नसके पनि केही मिठा पलहरू मोबाइलमा अनि मस्तिष्कमा कैद गर्दा गर्दै सूर्यका किरणहरू बिलाउन लागे अनि अँधेरी रातका किरणहरू हाम्रो वरिपरि छरिन लागे। त्यो साँझको पल रातमा परिणत हुनु अघि हामी नजिकैको लजमा गयौँ। मैले उसको अनि मेरो निम्ति सिङ्गल रुम विथ सिङ्गल बेड अनि अट्याच बाथरुम भएको कोठा बुक गरेँ। यो सब मैले उसको मन बुझाएर गरेको थिएँ। उसलाई कुनै समस्या थिएन, किनकि उसको साथमा आज यस्तो मानिस थियो जो उसँग एक पलको लागि होइन सारा जिन्दगीको लागि नजिकिएको थियो। ऊ पनि त खेल होइन, जिन्दगीभरिको प्रेम अनि अमूल्य साथ चाहन्थे। बेलुकीको खाना पश्चात ज्योति अनि म आफ्नो कोठामा गयौँ। म बेडमा लम्पसार भएर पल्टिएँ। ज्योति आफ्नो झोला खोतल्न लागि। मैले ज्योतिलाई जिस्काउँदै भने, के खोजेको झोलामा? तिम्रो मान्छे त यता छ। उसले केही बोलिन, केवल फिस्सा हाँसी, हातमा केही लुगा निकाली अनि मलाई भन्न लागि, निरञ्जन आँखा चिम्ल्याउ न। मैले भने, किन? उसले भने, म ड्रेस चेन्ज गर्छु नि, बाथरुम छ त। मलाई भन्न मन थियो तर भनिन। आफूले माया गरेको मानिससँग कहिलेकाहीँ माथिन मन लाग्दो रहेछ, उसको अगाडि बदमास हुन मन लाग्दो रहेछ। म आज जानी जानी बदमास पाएँ ज्योतिको अघि। उसलाई भने, आफ्नै बुढाको अगाडि के को लाज? उसले भने, कसरी बुढो, सिन्दुर हालेको छौ र? मैले भने, आऊ अहिले नै बनाउँछु बुढी हात काटेर। उसले मुख बङ्गाउँदै भने, लुलु बो धेरै गफ नलाऊ, आँखा बन्द गर। मैले खित्का छोडेर हाँसेँ अनि आँखा बन्द गरे चाहिँ गरेँ। मलाई थाहा थियो उसलाई मेरो अघि आफ्ना वस्त्र उतार्न कुनै समस्या छैन, किनकि उसले आफ्नो शरीर मलाई पहिले नै सुम्पिसकेकी थिए। आखिर अब मसँग के को नै लाज? ऊ सधैँ भन्ने गर्थे, तिम्रो मायाको निम्ति म मर्न पनि सक्छु निरञ्जन। आखिर यो त मृत्युभन्दा कम नै थियो। यो मेरो निम्ति उसको माया थियो अनि यो उसको विश्वास थियो। उसले मेरो आँखा अगाडि नै नाइट ड्रेसमा उभिए। मैले उसलाई एक टकले नियालिरहेँ। ज्योति आज निकै भलेकी थिए। मैले बाथरुमतिर हेर्दै हाँसेँ अनि भने, ऊ त्यहाँ हेर त बाथरुम। उसले आफ्नो आँखा ठुलो बनाउँदै आफ्नो ओठको माध्यमले चकित भएको इसारा दिए। उसले रिसाए जस्तो गर्दै मलाई भने, बाँदर बदमास, जाऊ नबोल, पहिले भन्न सक्दैनौ? मैले फेरि हाँस्दै भने, आफ्नोसँग नि लाज हुन्छ र? उसले बाँदर भन्दै खाटमा बसी। मैले उसलाई बाँदरनीको उपमा दिएँ र हात समातेर आफ्नो अँगालोमा बाँधेँ।
उसले मलाई एक टकसँग नियाली। मैले पनि उसको नजरमा नजर मिलाउँदै बोले, आज एउटा बियर खान्छु नि ल। ऊ झुरुक्क उठी। उसको मुहार अचानक औँसीको रात जस्तै हुन लाग्यो, ऊ निलो हुन लागि। सायद मैले बियर खाने कुरा उसलाई मन परेन जस्तो छ। मैले फेरि आफैले सोधेँ, हुन्छ कि नाइ? उसले भने, तिमीले कहिले मानेको छौ र मैले नखाऊ भनेको? उसलाई भने, तिमी जीवनमा आउनुभन्दा धेरै अगाडिदेखिको बानी, कसरी त्यागौँ? उसले निराश मुद्रामा भने, हुन्छ आफ्नो मर्जी गर। मैले साइडको टेबलको ल्यान्डलाइन उठाएँ अनि रिसेप्सनमा कल गरेर एउटा बियर अनि दुईवटा चुरोट मगाएँ। म कालीसँग बोल्न चाहेँ तर काली मसँगबाट पर पर हुन लागि। केही क्षण पश्चात ढोकामा टकटक सुनियो। ढोका खोले, वेटरले बियर र चुरोट लिएर आएको रहेछ। मैले त्यो आफैले ढोकाबाट नै लिएँ र उसलाई धन्यवाद दिँदै ढोका बन्द गरेँ। काली रिसाई, ऊ एकदम रिसाई। मैले ती सबै कुरा टेबलमा राखेँ र कालीलाई भने, नरिसाऊ न, बरु आऊ तिमी पनि अलिकति खाऊ। उसले अचानक रिसाउँदै भने, काले तिमी मलाई माया गर्दैनौ है? मैले उसलाई अँगालोमा बाँध्न खोजेँ तर ऊ आफूलाई मबाट फुस्काउँदै अलि पर भागी। मैले उसलाई जवाफ दिएँ, मेरो मायामा केही कमी भयो र? उसले भने, खै तिमी आफै बुझ। मैले निराश हुँदै भने, नरिसाउ न, आज त हाम्रो पहिलो रात, कति सपना थियो। विवाहित जोडीको लागि सुहाग रात जस्तै छ हाम्रो लागि आजको रात। आऊ न, केही रमाइलो गरौँ। ऊ केही बोलिन, आफ्नो झोलाबाट सल निकालेर भुइँमा ओछ्याई अनि त्यहीँ पल्टिन लागि। मैले खिन्न मन बोकेर सोधेँ, किन त्यस्तो गरेको मेरो काली? उसले आँखाबाट आँसु झार्दै बोली, बेकार आएछु काले तिमीसँग। म झसङ्ग भएँ। अचानक चसक्क मन चस्कियो, कतै दुखे जस्तै भयो। दिगदारीमा एक घुटको थुक्नीले मैले खिन्न मन बोकेर भने, आऊ तिमी खाटमा सुत, म भुइँमा सुताउँला। उसले कुरा मोडेर भने, कुरा खाट र निन्द्राको होइन काले, कुरा जिन्दगीको हो। मैले उसको घुमाउरो इसारा बुझेँ। म उसको नजिकै गएँ, उसको काँधमा हात राखेर उसलाई उठाएँ अनि उसँगै बसेर उसलाई अँगालोमा बाँधेँ। फेरि पनि प्रश्न थपी उसले, सक्छौ मलाई छोड्न अनि म बिना बाँच्न? मैले उसको गाला तान्दै बोलेँ, यति माया गरेको मेरी कालीलाई मैले छोड्न सक्छु होला त? काली, अब त धड्कन रुक्न पर्छ अनि मात्र रितिनेछ माया। उसले आफ्नो देब्रे हातले बियरको बोतल उचाली र आफ्नो दाहिने हात पनि अगाडि बढाई। म एकटकसँग उसको क्रियाकलाप हेरिरहेँ। फेरि पनि उसैले बोली, तिमीसँग दुईवटा बाटो छ, कुनै एउटा रोज, बियर कि म? मैले भने, दुबै। उसले भने, जहाँ बियर छ म त्यहाँ हुन्न अनि जहाँ म छु त्यहाँ बियर हुन्न। मैले भने, आज लास्ट चोटि खान्छु अनि खान्न नि। उसले बियरको बोतल भुइँमा राखी अनि मौन बस्न लागि। म उसलाई गुमाउन निकै डराएँ। म पनि केही नबोली जुरुक्क उठेँ। बियरको बोतल बोकेर सरासर बाथरुममा गएँ र खनाइदिएँ सारा बियर बाथरुममा। अनि खाली बोतल लिएर म ज्योतिको नजिकै गएँ। उसको अगाडि बोतल राखेँ र भने, कुनै पनि कुरा मायाभन्दा मिठो हुँदैन। तिमी छौ र त जिन्दगी छ ज्योति, नत्र त म पहिल्यै मरिसकेको हुन्थेँ। म सबै कुरा छोडेर बस्न सक्छु तर तिमीलाई सक्दिनँ। उसले आफ्नो नजरको आँसु लुकाउँदै ओठमा मुस्कान लिपेर मतिर हेरी। मैले सोधेँ, खुसी छौ? उसले केही नबोली मेरो ओठमा चुम्न लागि। फेरि पनि हातमा चुरोट उठाएँ र सोधेँ, यो त पाइन्छ नि? उसले रिसाए चाहिँ गरी आफ्नो आँखा गोलबेडा जत्रो बनाई। मैले हातमा भएको चुरोट पनि फालिदिएँ। तिमी यति नसालु छौ, मलाई चुरोट किन चाहियो र अब? उसले भने, बदमास। मैले भने, तिम्रै लागि। रात पनि बित्दै जाँदै थियो। अचानक हाम्रो चोखो मायामा केही चिसो पनि छाएको थियो, तर त्यो अब समाधान भइसकेको थियो।
आज उसको अनि मेरो पहिलो रात, यो रातलाई सुनौलो बनाउनु थियो मायाका सुनौलो किरण छरेर। उसलाई पनि त मसँग केही लुकाउनु थिएन अनि मलाई पनि उसँग केही लुकाउनु थिएन। हामी एकअर्काको निम्ति फेरि पनि नाङ्गियौँ। उसले त्यस रात पनि आफ्नो शारीरिक माया मेरो निम्ति सुम्पी अनि मैले पनि। हामी एकअर्कासँग खेल्यौँ, धेरै बेर खेल्यौँ। सायद माया यस्तै हुन्छ, कहिले मनले कहिले शरीरले। त्यो रात विवाहित जोडीको सुहागरात जस्तै सजियो। नगरकोटको बसाई निकै यादगार अनि प्रेमिल रह्यो। हामी नगरकोटबाट फर्कियौँ। हाम्रो मनमा रहेको प्रेम हरेक दिन गाढा हुँदै थियो। नगरकोटबाट फर्केपछि हामी धेरै पटक एकअर्कासँग भेट्यौँ, मायाका पलहरू बितायौँ। हाम्रो माया झन्झन गाढा हुँदै थियो। एक दिनको कुरा हो, हल्का पानी परेको थियो, मौसम चिसो थियो। साँझको बेला म बाइकमा हुइकिँदै घर जाँदै थिएँ। म गुनगुनाउँदै थिएँ, प्यार हमको भी है, प्यार तुमको भी है। एउटा मोड आयो, बाटोको भनौँ वा जिन्दगीको। म मोडिनै लागेको थिएँ, अगाडिबाट ठुलो ट्रकले मेरो बाइकलाई ठक्कर दियो। मेरो मुखबाट केवल अय्यामा भन्ने शब्द निस्कियो। म लडेँ, म बेहोसिएँ। थाहा थिएन जिन्दगी कुन पलले बदलिदिन्छ भनेर। यी सबै खुसीहरूसँग रमाउँदै गर्दा दुःखले ठुलो जालो बुनिसकेछ सायद। मेरो होस हस्पिटलको सयामा खुल्यो। एकछिनसम्म त मलाई आफैलाई चिन्न पनि गाह्रो भयो। म सम्झन खोज्थेँ मलाई के भयो अनि म यहाँ किन छु भनेर। केही बेरमै झलास भएँ। मैले ठुलो ट्रक सम्झिएँ। म ट्रकको ठक्करले भुइँमा लडेको थिएँ। मेरो शरीर एकदम दुखेको थियो। त्यो पीडा यति धेरै थियो कि मैले आजसम्म त्यस्तो पीडा कहिले पनि भोगेको थिइनँ। मैले आफ्नो नजर दाहिने हाततिर लगाएँ। मेरो हातमा प्लास्टर गरिएको थियो, तर पनि म खुसी थिएँ नयाँ जीवन पाएकोमा। मेरो आँखा खुलेको देखेर होला एउटा नर्स नजिकै आइन् र भनिन्, कस्तो छ हजुरलाई अहिले? मैले भने, धेरै दुखेको छ एकदम। नर्सले भने, चिन्ता नगर्नुहोस्, हजुर बाँच्नुभयो त्यही नै ठुलो कुरा हो, म औषधि दिन्छु। मलाई अचानक दाहिने खुट्टा धेरै दुखेको जस्तै अनुभूति भयो। आफूलाई ढाकिरहेको च्यादर देब्रे हातले बिस्तारै उठाएँ अनि हेरेँ। मेरो दाहिने खुट्टामा ब्यान्डेज बाँधिएको थियो अनि मेरो आफ्नो खुट्टा मेरो शरीरमा थिएन। म छसङ्ग भएँ। अचानक हस्पिटलको बेडमा मैले आफूलाई यो अवस्थामा पाउँदा म निकै आतिएँ। आँखाबाट आँसु छर्न लाग्यो। मैले रुँदै नर्सलाई सोधेँ, सिस्टर मेरो खुट्टा के भयो, खोइ मेरो खुट्टा? उसले भने, हामीले हजुरको जिन्दगी त बचाउन सक्यौँ, हजुर भाग्यमानी हुनुहुँदो रहेछ, त्यति ठुलो दुर्घटनाबाट पनि बाँच्न सफल हुनुभयो। तर माफ गरिदिनुहोस् हजुर, हामीले हजुरको खुट्टा बचाउन सकेनौँ। यो सब सुन्दा मन चसक्क चस्कियो। आफू अब अपाङ्ग भएको महसुस गर्दा यो छाती भदौरी घामले चर्काएको जमिन जस्तै चर्कियो। म के नै गर्न सक्थेँ र अब? जे हुनु भइसकेको थियो, तर पनि आफूलाई सम्हाल्न निकै गाह्रो हुँदो रहेछ। त्यो समय मृत्युभन्दा कम थिएन मेरो लागि। म बाँचेर पनि मरेको थिएँ, मानौ म जिउँदो लास भएको थिएँ। मैले भने, किन बचाउनु भयो मलाई? अपाङ्ग भएर बाँच्नुभन्दा त मर्नु बेस हुने थियो। नर्सले भनिन्, बाहिर हजुरको आमा के भन्नुहुन्छ थाहा छ? मैले सोधेँ, आमालाई थाहा छ र? नर्स बोल्न लागिन्, आमालाई सब थाहा छ, उहाँ धेरै रुनुभयो हजुर बाँच्नुहुन्न भनेर। उहाँ सधैँ भन्नुहुन्थ्यो, ऊ जस्तो भए पनि म जिन्दगीभरि सेवा गर्छु, डाक्टर साहब बिन्ती मेरो छोरो बचाइदिनुहोस्। आमा अनि बाबालाई नदेखेको पनि धेरै भइसकेको थियो। आमा बुबा आज मेरो यो हालत भएकोले यहाँ आउनुभएको थियो। मन भयो कुदेर गएर आमा बुबालाई भेट्ने। म खाटबाट उठ्ने कोसिस गर्न लागेँ, मेरो खुट्टा सरेन। झन् चसक्क दुख्यो अनि झल्यास सम्झिएँ, ला मेरो त अब खुट्टा नै छैन, म कसरी जाउँ मेरी आमाको समीप? म कसरी अँगालौँ मेरी आमालाई? म पक्कानी नलागेँ। म आफ्नै दुर्गति बोक्दै थिएँ। जे मलाई भइरहेको थियो त्यो कुनै शत्रुलाई पनि नहोस्,
म हिजोसम्म उफ्री उफ्री कुदी कुदी हिँड्ने आज एउटा आजाद चरी जस्तै थिएँ। तर आज आफ्नै भाग्यले लुटिदियो सारा आजादी अनि खुसी, पिञ्जडामा थुनिदियो मलाई जिन्दगीले। सोचेको पनि थिइनँ कि त्यो एक पलले मेरो सारा जिन्दगी परिवर्तन गरिदिन्छ, लुटिदिन्छ। यो पल यति नमिठो अनि तितो पल थियो कि त्यो पलले मसँग सारा खुसी खुसी दियो अनि मृत्यु पनि खोसेर यस्तो जीवन दियो जहाँ केवल पीडा मात्र हुन्छ। म निकै छटपटाएको देखेर होला फेरि पनि नर्सले प्रश्न सोधी, के भयो दाई? मैले आँखाको आँसु देब्रे हातले पुछ्दै भने, मलाई मेरो आमा भएको ठाउँमा लैजानुहोस् न बिन्ती। उनले भनिन्, हजुर अझै केही दिन यहाँबाट निस्किन मिल्दैन, त्यसैले म आमालाई यहीँ बोलाइदिन्छु। उनी सरासर गइन् अनि ढोकामा गएर कराइन्, निरञ्जन ढकालको को हुनुहुन्छ यहाँ? सायद त्यहाँ कोही थियो, मैले देखिनँ बाहिर के भयो भनेर। एकछिनसम्म म आफ्नो रसाएको नजर ढोकातिर लगाउँदै बाटो हेर्न लागेँ। म आफ्नो आमाको मुहार हेर्न आँटिएको थिएँ। बिचरी मेरी आमा आफ्नो छोराको हालत देखेर कति रोइन् होली। छोरोको जीवन फर्किन्छ भन्दै उनले पनि त्यही ढोकातिर नजर डुलाउँथिन् होला। केही क्षणमा ढोका खुल्यो। पहिला नर्सभित्र छिरिन् अनि मेरो आमा सानो मुख, सुन्निएको आँखा अनि आँखाबाट झर्दै गरेको आँसु आफूले लगाएको ओढ्नीको सबकोले पुछ्दै आइन्। उनले ढोका नजिकै झुन्ड्याइएको हरियो गाउनले आफ्नो शरीर ढाकिन् अनि खुट्टामा चप्पल लगाएर मेरो नजिक आउन लागिन्। म उनको पाइला गर्न सक्थेँ। मलाई कुद्दै गएर उनलाई अँगालोमा बाँधेर रुन मन भयो, तर म सक्दैन थिएँ। मेरो देब्रे हातमा सलाइन जोडिएको थियो, मेरो छातीमा विभिन्न तारहरू जोडिएका थिए, मेरो मुख अक्सिजनको मास्कले ढाकेको थियो अनि मेरो दाहिने हातमा प्लास्टर गरिएको थियो र दाहिने खुट्टा काटिएको थियो। म कसरी जान सक्थेँ र मेरी प्यारी आमाको नजिक? म लाचार भएको थिएँ। मेरी आमा जति धेरै नजिकिन्थिन् उनको मुहारमा आँसु अनि मुस्कान दुवै बढ्दै थियो। यो सबै देखेर म पनि निकै भकानिएँ। आमा मेरो नजिकै आउनुभयो र आफ्नो आँखाको आँसु फेरि पनि पुस्दै मलाई बोलाउनु भयो, बाबु। म भक्कानी दे बोलेँ, आमा। त्योभन्दा बढी म केही बोल्न सकिनँ। मन भयो आमाको अँगालोमा बाँधियौँ र रौँ, तर त्यो पनि सकिनँ मैले। हरे, म कति अभागी। आमाले फेरि भन्नुभयो, कस्तो छ बाबु अहिले, के खान्छस् बा? आमाको यो प्रेम देखेर म झन् भक्कानिएँ। म रुन्चे स्वरमै बोलेँ, आमा म बर्बाद भएँ, मेरो खुट्टा काटियो आमा। आमाले आफूलाई बलियो बनाउँदै देब्रे हात मेरो निधारमा राखेर भन्नुभयो, बाबु चिन्ता नली, म तेरो बैशाखी बनौला, म छु नि। मेरी आमाले बोलेका हरेक शब्दमा प्रेम मिश्रित थियो। एउटा आमा नै हुन् जसको माया यति स्वच्छ र निश्चल हुन्छ। आमाको माया गङ्गाको पानीभन्दा पवित्र हुन्छ। कसैले प्रेम गर्न सिक्न पर्छ भने आमासँग सिक्नुपर्छ। अक्सर ओखतीहरू तितो हुन्छन् र केही क्षणमै असर देखाउन छोडिदिन्छन्, तर आमाको प्रेम मिठो ओखती हो जसको प्रभाव जिन्दगीभरि रहन्छ अनि जुन सुकै घाउ पनि निको तुल्याउँछ। मेरी आमाको हातको न्यानो स्पर्श मेरो निधारमा पर्दैमा नै मेरो घाउ निकै कम भइसकेको थियो। मेरो मुटुको दुखाइ धेरै घटिसकेको थियो अनि मनले केही सहारा पनि पाइसकेको थियो। मैले आमालाई सोधेँ, आमा खै त बाबा? आमाले भन्नुभयो, बाबु आज 5 दिन भयो त घाइते भएको, तेरो बाबा चौकी गएका छन् केस मिलाउन। मेरो मस्तिष्कले अचानक मेरो ध्यान ज्योतितिर तान्यो। अचानक ज्योतिको निकै न्यास्रो लागे चाहिँ भयो। यतिका दिनसम्म कति आतिएको होली ज्योति? मेरो आमा पूर्ण रूपमा अपरिचित थिइन् ज्योतिसँग। ज्योतिलाई फोन गर्ने हेतुले आमाले सोधेँ, आमा मेरो मोबाइल खै? आमाले आफ्नो उत्तरमा भन्नुभयो, बाबु खै कुन पापीले तेरो मोबाइल पनि चोरिसकेछ, हामीले तेरो मोबाइल नै फेला पारेनौ बा। मन झनै निराश भयो।
मलाई ज्योतिसँग बोल्नु थियो। म निकै छटपटिँदै थिएँ। सायद मेरी ज्योति पनि छटपटिँदै थियो होला। आज 5 दिन भइसक्यो मेरो यो हालत भएको पनि। आखिर बाँचेर फर्केको छु यो डरलाग्दो पलसँग जुधेर। अझै अर्को शब्दमा भनौँ भने म मरेर फर्किएको छु त्यो एक पलमा। खै उसलाई त थाहा पनि छैन होला कि उसको काले, उसको निरञ्जन मरेर बाँचेको छ। ऊ अझै अन्जान छेहोली, उसको निरञ्जन अपाङ्ग भएको छ। ऊ मलाई कतै खोजिरहेकी होली, आफ्नो फेसबुकमा, आफ्नो मोबाइलमा, अनि हरेक पलमा। तर हामीलाई त्यो एक पलले 5 दिनको लागि टाढा गराइसकेको थियो। म पनि त अन्जान थिएँ ज्योतिको अवस्थासँग। म यति विश्वस्त थिएँ कि यति बेला मेरी ज्योति पनि आत्तिएकी थिए, म जस्तै वा मभन्दा धेरै। मैले आमालाई भने, आमा मोबाइल दिनुहोस् न, म साथीलाई फोन गर्छु नि। आमाले भन्नुभयो, बाबु भर्खर होसमा आएको छस्, आराम गर्न, कति साथी साथी भन्छस्, आफ्नो अवस्था हेर्न। मैले भने, आमा एकदमै महत्त्वपूर्ण कुरा गर्नु छ बिन्ती। आमाले आफ्नो पोल्टाबाट मोबाइल निकाल्नुभयो अनि मेरो हातमा थमाउनु भयो। मैले झुक्किएर आफ्नो दाहिने हात बढाएँ, हात चसक्क चस्कियो। मैले आया भने, नर्सले सुनेर मतिर हेरिन्। उनले हातमा मोबाइल देखिन्। मोबाइल देखेर उनले भनिन्, आमा आइसियुमा मोबाइल चलाउनुहुन्न। आमाले यति सुनेर फेरि मेरो आशालाई आफ्नो पोल्टामै लुकाउनु भयो। म निराश भएँ। उफ, यो भाग्य, मही माथि यो सबै वज्रपात। म भगवान्लाई गाली गर्न लागेँ। भगवान, मैले के नै बिगारेको थिएँ र मैसँग यो सब भयो? किन र म खुसीको लायक छैन? त्यो पीडा मैले मेरो मन, मस्तिष्क अनि शरीरमा सम्हालिरहँदा आँखा लगातार रसाइरहेकी थियो, सिरानी भिजिरहेकी थियो। बेला बेलामा ध्यान काटिएको खुट्टामा जान्थ्यो। मन सम्हालिन नसक्ने गरी दुख्थ्यो अनि आँसुको भेल झन झन बढिदिन्थ्यो। नर्सले अचानक हामी नजिकै आएर बोलिन्, आमा बाहिर बसिदिनुहोस् न है, अब उहाँलाई औषधि दिने बेला भयो, उहाँको घाउ पनि ड्रेसिङ गर्नु छ। मैले नर्सलाई आँखाभरि आँसु अनि मनभरि डर लिएर आग्रह गरेँ, आमालाई यहीँ बस्न दिनुहोस् न। उनले नरम स्वरले भनिन्, चिन्ता नलिनुहोस्, केही हुन्न, आमा बाहिर बस्नुहुन्छ। मलाई आमासँग छुट्टिनु थिएन, यतिका समयपछि भेटेको मेरी आमा। यस्तो अवस्था अनि यस्तो अवस्थामा भेटेको आमालाई म कसरी मेरो नजरबाट पर पठाउन सक्थेँ? मलाई आमाको काखमा सारा पीडा पोख्नु थियो, सारा बह बगाउनु थियो। आमाले, बाबु म एकछिनमा आउँछु नि है, भन्दै आफ्नो सबकोले बगिरहेका आँसु पुछ्दै बाहिर निस्कनु भयो। मेरो नजिकै 2 जना नर्स आए र मलाई भने, आफ्नो खुट्टातिर नहेर्नुहोस् है। मैले हसको इसारामा टाउको हल्लाएर दिएँ। म अनुभव गर्न सक्थेँ बिस्तारै खुलेको ब्यान्डेज। मेरो खुट्टा एकदमै दुखेको थियो। ब्यान्डेज खोलेर नर्सले एउटा सुई मेरो खुट्टामा लगाइन्। केही क्षणमै दुखाइ निकै कम भयो। सायद त्यो सुई लट्याउने सुई थियो। मेरो खुट्टा लट्ठिएको थियो। नर्सले औषधि लगाइन् र फेरि ब्यान्डेज गरिन्। खुट्टाको काम सकेपछि हातको अनि त्यसपछि जिउमा भएका साना साना घाउमा मलम लगाउन थालिन्। त्यो घाउ त निको होला, तर मलाई थाहा थियो कि मेरो खुट्टा अब फर्कँदैन केही गरे पनि। यसो सोच्दा सबैभन्दा धेरै पीडा मनमा हुन्थ्यो। मन पल पलमा भक्कानिन्थ्यो। म पनि आँसु झारेर रोइदिन्थेँ। नर्सले भन्थिन्, नरुनुहोस् दाई। म भन्थेँ, जिन्दगी त सकियो सिस्टर, अब बाँकी त यही आँसु हो, मलाई रुन दिनुहोस्, मन केही शान्त त हुन्छ। मेरो घाउमा मलम लगाएर नर्स पर जान लागिन्। मैले उनलाई बोलाएँ, सिस्टर। उनले भनिन्, हजुर दाई। मैले उनलाई आग्रह गरेँ, मलाई एकपल्ट मोबाइल दिनुहोस् न। उनले सोधिन्, किन? मैले भने, फोन गर्नु छ। उनले भनिन्, सरी दाई, आइसियुमा मोबाइल चलाउन पाइन्न। मैले भने, एकचोटि मात्र प्लिज। उनी केही नबोली त्यहाँबाट गइन्। म झनै आत्तिएँ, छटपटिएँ। एक त मेरो आफ्नो यो अवस्था, त्यसमाथि ज्योतिको सम्झना,
यी सबै कुराले पीडाको वजन झनै बढाइदियो अनि मन झनै गरुङ्गो भयो। त्यो दिन डाक्टरहरू आए, मलाई हेरे, बाँच्न सफल भएकोमा बधाई दिए र निराश नहुन हौसला दिए। तर मलाई आफैलाई सम्हाल्न गाह्रो भइरहेको थियो। त्यो पीडाको बुमरीमा रुमा लिएर आँसुको समुद्रमा रुच्दै गर्दा समय बित्दै थियो। समयसँगै अनेकौँ सोचहरू पनि थपिँदै थियो, झन झन पीडाहरू थपिँदै थियो। त्यो ट्रक लडेको म र काटिएको खुट्टा सम्झेर म झसङ्ग झसङ्ग हुन्थेँ। आखिरमा रुन बाहेक अब के नै गर्न सक्थेँ र? म त्यो पलमा फर्किन पनि त सक्दिनँ, म त्यो पल परिवर्तन गर्न पनि त सक्दिनँ। पीडाको भिडले मलाई घेर्दै गर्दा आइसियुको ढोका खुल्यो। ढाका टोपी कमेज सुरुवाल लगाएर मेरो बाबा भित्र छिर्नुभयो। बाबाको आँखा पनि रसिलो नै थियो। आखिर बाबा पनि त छोराको हालतमा दुखी हुनुभयो। पक्का पनि बाबा एकान्त खोजेर रुनुभयो आफ्नो छोराको यो अवस्थामा। बाबा मेरो नजिकै आउनुभयो। म देख्न सक्थेँ बाबाको आँखाभरि आँसु टल्किएको थियो। म त्यो आँसुको थोपामा पीडा देख्न सक्थेँ। बाबा मेरो नजिकै आएर बस्नुभयो अनि आफ्नो ढाका टोपी खोलेर घुँडामा राख्नुभयो। लामो श्वास तान्नुभयो, आफ्नो देब्रे हात मेरो दाहिने हातमा राख्नुभयो र सोध्नुभयो, बाबु धेरै दुखेको होला है? मैले भने, हो बाबा। बाबाले भन्नुभयो, हामी दुखीको कर्मै यस्तै रहेछ बाबु, भाबीले छैठीको दिनमा पनि के लेखेछ। म केही बोल्न सकिनँ, बाबाले नै बोल्नुभयो फेरि, बाबु चिन्ता नगरेस्, हामी छौँ नि, सब ठिक हुन्छ। मलाई थाहा थियो बाबा हौसला दिँदै हुनुहुन्थ्यो, उहाँ मलाई कमजोर देख्न सक्नुहुन्न। आफ्नो छोरो जवान भएर केही गर्ला भनेर छोराको भर पर्नुपर्ने उमेरमा मेरो बाबा आमा यो सबै भोग्दै हुनुहुन्थ्यो। म मनमनमै आफैलाई धिकार्दै थिएँ। बाइक स्पिडमा थियो, त्यो मेरो गल्ती थियो, तर यो गल्तीको सजाय मैले मेरो शरीरले अनि मेरो परिवारले र उनीहरू सबैको मनहरूले भोग्दै थियो। बाबाले सम्झाउँदै भन्नुभयो, बाबु बलियो हुनुपर्छ, हामी त छोरा मान्छे। बाबाले यसो भनिरहँदा म उहाँको आँखामा रसाएको आँसु हेर्दै थिएँ। बाबा आफ्नो पीडा लुकाएर मलाई बलियो बनाउँदै हुनुहुन्थ्यो। सायद बाबाको माया यस्तै हुन्छ। मेरो बाबा आफ्नो हृदयको सारा पीडालाई पिञ्जडामा कैद गरेर बोलिरहँदा पनि म उहाँको पीडाहरू उहाँको शब्दहरूमा केलाउन सक्थेँ। केही क्षणसम्म आफ्नो छोरालाई हौसला दिएर आफै कमजोर बन्दै मेरो बुबा बाहिर जानुभयो। मेरो मनमा बरसात सुरु भइसकेको थियो सोच र पीडाहरूका। सायद त्यो अवस्था नै त्यस्तै थियो, मनले केवल नकारात्मक बाटोतिर डोराउँदै थियो मलाई। सपाङ्ग जीवनबाट अपाङ्ग हुनुको खोचाइ सहन निकै गाह्रो थियो। म अक्सर सोचिरहन्थेँ, मेरो खुट्टा होइन, श्वास जानुपर्ने। म यति बेला शारीरिक मात्र होइन, मानसिक रूपले पनि अपाङ्ग हुँदै जाँदै थिएँ। उता ज्योतिसँग पनि कुरा भएको थिएन। हरेक सेकेन्डमा मन छटपटी मात्र रह्यो, आँसु बगी मात्र रह्यो। धेरै आफन्तहरू हातमा झोला झुन्ड्याएर अनि माया बोकेर मलाई भेट्न आए, मेरो दुःखमा साथ दिन आए, मेरो घाउमा मलम लगाउन आए। यस्तै यस्तै गर्दै केही दिन बित्यो। मलाई आइसियुमै तारहरूले बेरेर अनि सलाइनले शक्ति दिएर जेलको कैदी जस्तै थुनेका थिए। आइसियुकै चार दिवारभित्रको जानकारी मैले पाउँथेँ। त्यो बाहिरको संसार नदेखेको पनि धेरै भयो। करिब 10 दिनसम्म मलाई आइसियुमा नै थुनिरहे। त्यसपछि मलाई नर्मल वार्डमा सारियो। मेरो हरेक पलमा प्रतीक्षा केवल ज्योति अनि उसको सन्देशको रहन्थ्यो। तर उसको सन्देश कसरी आउनु मसम्म? मेरो मोबाइल मसँग थिएन, तर वार्डमा मोबाइल चलाउन मजाले पाइन्थ्यो। म वार्डमा सिफ्ट भएकै दिन आमा मात्र मसँग भएको मौका पारेर आमासँग मोबाइल मागे। आमा अब त मोबाइल दिनुहोस्, आमाले भन्नुभयो। नाइँ नाइँ, नर्सले हुन्न भनेकी छिन्। मैले भने, आमा यो वार्ड हो क्या, यहाँ त मिल्छ। आमाले भन्नुभयो, ल ल लिख। तर आमाको अगाडि म ज्योतिलाई कसरी कल गरौँ? धेरै गाह्रो कुरा थियो, तर मलाई ज्योतिसँग बोल्न आतुर भइरहेको थियो।
उसँग नबोली बसेका यति धेरै पलले मेरो जिन्दगीमा अझै पीडाको भेलहरू थप्दै थिए। ज्योतिको नम्बर मेरो मस्तिष्कमा याद बनेर बसेको थियो। झटपट मोबाइलमा उसको नम्बर डायल गरेँ। उसको फोन लाग्यो। मोबाइलमा ट्रिङ ट्रिङ गर्दै घन्केको आवाज मेरो कान हुँदै मुटुसम्म पुग्थ्यो। हरेक ट्रिङ ट्रिङ आवाजले मेरो ओठमा खुसीको मुस्कान थपिदिन्थ्यो। म निकै खुसी थिएँ यतिका दिनपछि उसको आवाज सुन्न पाउने भएकाले। उसको फोन उठ्यो। उसले सुमधुर आवाजमा बोली, हेलो। म खुसीले होला केही बोल्न सकिनँ। फेरि पनि उसले नै आफ्नो शब्द फुकाई, हेलो, को किन नबोलेको? मन त थियो म तिम्रो काले बोलेको भनिदिने, तर नजिकै आमा हुनुहुन्थ्यो, आफूलाई रोक्न जरुरी थियो। मैले भने, चिनेनौ र? उसले अक्मकिँदै बोली, अलिक गाह्रो पर्यो, को भन्नुहोस् न। मैले आँखाबाट दुई थोपा आँसु खसालेँ अनि खुसी हुँदै बोलेँ, 10 दिनमै म बिरानो भइसकेर। उसले उताबाट अचम्मित हुँदै बोली, ओहो निरञ्जन, तिमी पो? मैले खुसी हुँदै भने, हो म निरञ्जन, बिर्स्यौ? तर म यति बोल्दासम्म फोन काटिसकेको थियो। यो सब बोकेर मन चसक्क भयो। फेरि पनि डायल गरेँ उसको नम्बर। अघि जस्तै ट्रिङ ट्रिङको आवाज गुन्जियो, तर यसपटक उसको फोन उठेन। करिब 5 पटक उसलाई फोन लगाएँ तर उठेन। म बुझ्न सक्थेँ ज्योतिको पीडा। आफूले माया गरेको मानिसले 10 दिनसम्म आफ्नो वास्ता नगर्दा मन रुन्छ, एकदम धेरै रुन्छ। जिन्दगीभरको बाचा गरेर त्यही मानिस बीच बाटोमा कतै हराउँदा मन हत्तालिन्छ, एकान्तमा भौतारिन्छ अनि पीडा सङ्गालेर भकानिन्छ। ऊ उसको ठाउँमा सही थिए, तर ऊ अझै अन्जान थिए उसको निरञ्जनको हालतको बारेमा, अनि ऊ गम्भीर थिए आफ्नो मायाको चिन्तनसँग। आखिर घुर्की देखाउने नै माया गरेको मानिसलाई न हो? म पनि त उसले माया गरेको मानिस थिएँ। म उसको घुर्कीसँग डराएँ। मोबाइलको मेसेज बक्समा गएँ र लेखेँ, तिम्रो काले मृत्युलाई जितेर फर्केको छ, अस्पतालमा छ, आउँदैनौ तिम्रो कालेलाई भेट्न? र उसको नम्बरमा पठाइदिएँ। बिना कुनै विलम्ब उसको फोन आयो। मेरो तिर सही निशानामा लाग्यो। उठाएँ मेरो ज्योतिको फोन। उसले पहिलो प्रश्न राखी, के भयो तिमीलाई? मैले कुरा नलुकाई भने, एक्सिडेन्ट। उसले ठूलो स्वरमा बोली, व्हाट? मैले भने, झन्डै मरेको नि म। उसले भने, नचाहिने कुरा नगर न काले। मैले निराशिँदै भने, कास यो सबै झुटो हुन्थ्यो भने। उसले भने, मलाई किन नभनेको, थाहा छ म कति आत्तिएँ? मैले आँसुको थोपाले नयन भिजाएर बोलेँ, आज बल्ल निस्केको आइसियुबाट। उसले प्रश्न तेर्साई, कुन हस्पिटलमा छौ? मलाई म कुन हस्पिटलमा छु भन्नेसम्म पनि थाहा थिएन। आमालाई सोधेँ, आमा यो कुन हस्पिटल हो? आमाले भन्नुभयो, बिएनबी हस्पिटल। मैले यो उत्तर ज्योतिलाई दिएँ। ज्योतिले भने, म अहिले आउँछु तिमीलाई भेट्न। मैले केवल हस भने। उसले फेरि बोली, तिम्रोमा कल लाग्दैन काले, म अलपत्र पर्छु कि? मैले भने, यो आमाको नम्बर हो, आएर यसमै कल गर। उसले हस भन्दै फोन राखी। मैले मोबाइल आमालाई दिएँ। मेरो मन अत्तालिन लाग्यो र उत्सुक पनि थियो। आज 10 दिन पश्चात मेरी माया मलाई भेट्न आउँदै थिए। मेरो हुनेवाला जीवनसाथी मेरो निम्ति आउँदै थिए। मनमा पीडा जति भए पनि आखिर मायाले खुसी बनाउँदो रहेछ। म आफ्नो सारा पीडा भुलेर हाँस्दै थिएँ, मुस्कुराउँदै थिएँ। म खुसी थिएँ। म प्रेम गर्ने प्रेमीहरूद्वारा घेरिएको थिएँ, मेरो आमा, मेरो बाबा अनि ज्योति। मेरो नजर अक्सर त्यो सर्जिकल वार्डको ढोकातिर जान्थ्यो। जो कोही त्यो ढोकाबाट छिर्दा ज्योति आइन् कि जस्तै लाग्थ्यो। त्यस ढोकाबाट मानिसहरू बाहिर भित्र गरिरहन्थे। म हरेक पल्ट त्यो मानिस ज्योति होस् भन्दै प्रार्थना गरिरहन्थे। करिब 1.5 घन्टापछि मेरो आमाको मोबाइलमा घन्टी बज्यो। मेरो आमाले फोन उठाउनु भयो र बोल्नुभयो। यति बेला म आमाको मात्र आवाज सुन्न सक्थेँ। आमाले भन्नुभयो, हो छोरी। म ढुक्क भएँ।
मेरो आमाको मोबाइलमा फोन गर्ने अरू कोही नभएर ज्योति नै थिए। केही क्षण रोकिएर आमा फेरि बोल्नुभयो, पहिलो तलाको सर्जिकल वार्डमा छोरी। एकछिनमा फेरि आमा बोल्नुभयो, बेड नम्बर त थाहा भएन बा। यति भनेर आमाले फोन राखिदिनु भयो। मतिर आँखा सन्काउँदै भन्नुभयो, होइन बाबु, को केटी हो, बुहारी खोजिस् कि के हो? मैले लजाउँदै हेरेँ, अब बिहे गरिदिने हो र आमा? आमाले रिसाए जस्तै गर्नुभयो र बोल्नुभयो, साँच्चै हो र? मैले पनि जिस्किएर भनिदिएँ, साँच्चै हो नि आमा। आमाले आफ्नो आँखाको आकार बढाएर बोल्नुभयो, बाउले मार्ला नै बा। यति बोल्दै गर्दा वार्डको गेटबाट आज पनि सेतो टी सर्ट अनि जिन्स लगाएर ज्योति आइन्। तर आज उनको आँखा गाजलले होइन, कालो चस्माले ढाकिएको थियो। उसले त्यहाँ आएर आफ्नो टाउको घुमाएर चारैतिर हेर्न लागि। मैले आफ्नो देब्रे हात उठाइदिएँ। उसले हेरेर मतिर लम्की अनि मेरो नजिकै आई। मैले ऊ केही बोल्नु पूर्व नै आफ्नो टाउकोले आमातिर इसारा गर्दै भने, ज्योति मेरो आमा। उसले आफ्नो शिर निहुराएर आमालाई प्रणाम गरे। आमाले आफू बसेको कुर्सीबाट उठेर उसलाई भन्नुभयो, बस नानी। उसले मुस्कानले आफ्नो लाली रङ्गाउँदै बोली, होइन होइन आमा, हजुर बस्नुहोस् न। यति बोलेर आफ्नो हातको झोला आमालाई दिई अनि आफू कुर्सीमा बसी। आमा त्यहीँ नजिकै उभिरहनु भयो। ज्योतिले सोधी, कस्तो छ तिमीलाई? मैले जवाफ दिएँ, ठिक छु। यो सब भनिरहँदा मलाई ज्योतिलाई अँगालेर भक्कानी नै रहर थियो, तर आमाको अगाडि म यो सबै गर्न सक्दिनँ थिएँ। हामी दुवै चुपचाप बस्न लाग्यौँ। करिब 4-5 मिनटसम्म न ज्योति बोली न त म नै बोल्न सकेँ। ऊ मलाई एकहोरो निहाल्दै थिए अनि म उसलाई। आमा पनि हाम्रो अगाडि नै उभिरहनु भयो। त्यहाँ हामी सबै बीच केवल मौनता छायो। ज्योति त उज्यालो हुनुपर्ने होइन, तर उसको मुहारमा आज चमक छैन। आखिर चमक होस् पनि कसरी? 10 दिनसम्म उसको जीवनको अमूल्य वस्तु कतै हराएर अचानक फेला परेको थियो। तर केही मूल्य गुमाएर अनि केही मूल्य चुकाएर। सायद आमा हामीलाई निहाल्दै उभिरहँदा ज्योतिलाई आफ्नो मनको शब्द ओठसम्म लिएर आउनसम्म कठिन भयो। उसले आफ्नो दुवै ओठलाई जोडेर नै राखी। उसले आफ्नो ओठ छुटाउन सकिन। उसको मुखबाट कुनै पनि शब्द गुन्जिएन। अचानक आमा बोल्नुभयो, छोरी एकैछिन बस बा, म टोइलेट गएर आउँछु। ज्योतिले आफ्नो शिर हल्लाएर हस् आमा भनी आमा पनि बाहिर जानुभयो। म बुझ्न सक्थेँ मेरो आमाको त्यो चलाखी। उहाँले हाम्रो मौनतालाई संवादमा बदल्न आफूलाई हाम्रो नजरबाट केही दूर लग्नुभयो। आमा जाने बित्तिकै ज्योति बोली, काले यो सब के हो? मैले सुस्केर हाल्दै बोले, तिमीलाई याद छ त्यो मोडको चटपटे पसल? उसले आफ्नो शिर हल्लाएर थाहा छ भन्ने जवाफ नबोले रेदी। मैले आफ्नो वाक्यलाई निरन्तरता दिन लागे, हो त्यही मोडले मोडिदियो काली मेरो जिन्दगी। त्यो एक पलमा म मरिसकेको थिएँ, तर फेरि बचाएछ काली मलाई। कुनै दैवले अझै धेरै पीडा थप्न होला। मैले यसो भनिरहँदा उसले आफ्नो हात मेरो ओठमा लगेर मेरो मुख थुनी दिए। मानौ कि मेरो शब्दले उसको मुटुमा घाउ गरिदियो। मेरो मुख बन्द गरेर अब बल्ल कालीले आफ्नो बिना लालीको फिक्का ओठ खोल्न लागि। तिमीलाई बाँच्नु थियो तिम्रो कालीको निम्ति, त्यसैले त यहाँ छौ मेरो अगाडि। उसले फेरि कड्किँदै भनी, काले आज यो अवस्थामा छौ त्यस्तो नसोच, म छु नि यार तिम्रो लागि, म मरेको छु र। उसको यही वाक्यमा म मायाको सागर भेट्न सक्थेँ, जुन निकै गहिरो थियो अनि जहाँ अथाह माया थियो मेरो निम्ति, केवल मेरो निम्ति। उसको यो वाक्य मेरो कान हुँदै मेरो दिलसम्म पुग्न सफल भयो। दिल केही खुसी भयो अनि केही पीडा केही खुसी मिसिएर मनबाट गह गहबाट नयन र नयनबाट गाला छुँदै थोपा थोपा आँसु पोखिन लागे। ज्योतिले मेरो ओठ छोप्दै गरेको आफ्नो हात उठाएर मेरो परेलीको ढिल सुमसुम्याउन लागि। उसको न्यानो हातको स्पर्शमा मायाको अनुभूति थियो। त्यो स्पर्श मेरो मुटुसम्म कुदिरह्यो अनि आँसु पनि त बर्सिरह्यो।
कस्तो जिन्दगी छ यो। हिजो जोसँग म यति खुसी हुँदै हाँसेको थिएँ, आज उसैसँग रुँदैछु। तर भाग्यमानी पनि त रहेछु कि कोही मेरो आफ्नो थियो, जसले मेरो सारा पीडा पनि आफूसँगै बाँडिदिन्थ्यो। मेरो अँधेरो जिन्दगीको प्रकाश बनेकी थिए ज्योति। अब उसलाई नै यो अपाङ्गको बैशाखी पनि बन्नु थियो, अब ऊ नै मेरो दाहिने खुट्टा पनि बन्नुपर्ने थियो। मैले उसलाई भने, काली त्यो चस्मा निकाल न, तिम्रो गाजलु आँखाको नास्रो लागेको छ। उसले भने, नाइ निकाल्दिन, मैले आज गाजल लगाएको छैन। मैले भने, निकाल न, म मरेको भए त्यो नयन कहाँ हेर्न पाउँथिएँ र। उसले रिसाएर आफ्नो उन्टो बटारी। मैले फेरि भने, नमान्ने तिम्रो कालेको कुरा प्लिज। उसले मतिर हेरी अनि आफ्नो आँखालाई ढाकिरहेको कालो चस्मा उतारी। मैले पुलुक्क आफ्नो नजर डुलाएँ। मैले उसको आँखामा पीडा देखेँ, मैले उसको आँखामा कालेको निम्ति माया देखेँ। उसको परेलीका डिल केही उठेका थिए, उसको आँखा राता भएका थिए। म बुझ्न सक्थेँ कालीका आँखाले पनि आँसुका पोखरीमा डुबुल्की मारिसकेछन्। उसले आफूलाई दुखाइसकेछे, ऊ आफ्नो कालेको पीडा सम्झेर तडपिसकेछे। सायद उसको नयनबाट पनि मेरै जस्तै गरेर थोपा थोपा आँसु झरेका थिए होला। यहाँ मसँग त मेरी काली थिए मेरो आँसु पुछ्न, तर त्यहाँ म थिइनँ कालीको आँसु पुछिदिन। उसले मेरै कारणले त त्यो मोती दानाहरू आफूबाट पहर गराएकी थिए, म कसरी सक्थेँ उसको आँसु रोक्न। मन बेचैन भयो, ऊ अझै पनि अन्जान थिए मेरो अपाङ्गताको बारेमा। दुर्घटना मात्र थाहा पाएर विचलित भएकी मेरी काली मेरो अपाङ्गताको बारेमा जानकार हुँदा कति टुट्ली, उसको मुटु कति रोला अनि उसको दिल कति सस्केला। मलाई मन त थिएन यो सबै भन्ने, म चाहन्थेँ म उसलाई केही नभनौँ, मेरो हात ठिक होस्, मेरो खुट्टा पनि फेरि जोडियोस्। तर सबै सपना कहाँ पुरा हुन्छ, मेरो हात त ठिक होला तर अर्को खुट्टा कहाँबाट लिएर आऊँ। मैले जसरी पनि भन्नु थियो मेरो यो दुःखी अवस्था मेरी कालीलाई, मैले भन्नु थियो कि तिम्रो काले अपाङ्ग भयो काली। मैले देब्रे हात उठाएँ र आफ्नो दाहिने हाततिरको च्यादर हटाएँ र भने, हेर त काली मेरो हालत। उसले आफ्नो नजर मेरो दाहिने हाततिर डुलाई अनि सोधी, भाँचिएको? मैले भने, स्टिल हालेको छ अरे कुइनो र नारीको बिचमा। उसले फेरि आँसु बगाउन थाली। मैले भने, नरौ न काली, तिमी रुँदा म झन कमजोर हुन्छु, यो घाउ त ठिक हुन्छ नि, अर्को घाउ छ निको नहुने। उसले आफ्नो बिजेको आँखा ठुलो पारेर चकित हुँदै सोधी, मतलब के भन्न खोजेको, कस्तो घाउ? मैले केही बोलिनँ, फेरि पनि देब्रे हातले च्यादर पर फालिदिएँ। अघिसम्म त मेरो खुट्टा च्यादरले ढाकिएको थियो, तर अब खुल्ला भयो। उसले अचानक आफ्नो मुखबाट आबुई भन्ने शब्दको उच्चारण गरी, मैले आफ्नो नजर चटपट उसको मुहारमा डुलाएँ। ऊ डराएकी थिए, ऊ झस्किएकी थिए र जुरुक्क उठेकी थिए, उसको मुख रातो भएको थियो। उसको मुहारमा मैले निकै ठुलो त्रास र पीडा भेटेँ, त्यो पीडा म बुझ्न सक्थेँ। आफूले माया गरेको मानिसको यो हालत कसले पो सहन सक्छ र। मैले उसलाई सोधेँ, कि तिमी यो अपाङ्गको सहारा बन्छौ? ऊ फेरि त्यही कुर्सीमा थचक्क बसी, आफ्नो दुई हत्केलाले आफ्नो दुई नयनलाई ढाकेर आफूलाई बर्साउन लागि, आफूलाई दुखाउन लागि, आफूलाई भित्र भित्रै जलाउन लागि। म कति अभागी रहेछु, मैले आफूलाई माया दिने मान्छेलाई नै यति धेरै रुवाएँ। म दैवलाई धिक्कार्न थालेँ, दैव मेरो खुसी त मन्जुर थिएन ठिकै छ, तर मेरो ज्योतिलाई किन रुवाइस्, मेरो पापको सजाय मेरो मायालाई किन। तर त्यो ढुङ्गा कहाँ बोल्छ र, बोल्दैन। सायद कतै बसेर दैव पनि रमाउँदै होला मेरो र ज्योतिको हालत देखेर, म त मानिस किनै गर्न सक्थेँ र। देब्रे हातले कालीको गालामा बग्दै गरेका आँसु पुछ्न लागे। कालीले आफ्नो हातले आफ्नो नयन ढाके मात्र रही अनि रोई मात्र रही। म त आफू कमजोर भएँ भएँ, मैले कालीलाई पनि कमजोर बनाएँ। अरे जिन्दगी, त पनि कति रुवाउँछस्, बरु मारिदे,
यहाँ जिउनु भन्दा त मर्नु उपयुक्त छ। जिन्दगीका पीडाले साँच्चै नै धेरै गाल्दो रहेछ। हामी दुवै गल्दै थियौँ। ज्योति मेरो जीवनको त्यो प्रकाश थिए जसले मेरो जीवन र जीवनसँग जोडिएका हरेक सहर रङ्गाउन सक्ने क्षमता राख्थे। तर त्यहाँ ज्योति एउटा यस्तो भेल पनि त थिए जसले मसँगै मेरो सारा सहर बगाउन सक्थे। यति बेला ज्योतिको त्यो अवस्था नियाल्दै गर्दा म झन् धेरै गल्न लागेँ। म झन् झन् कमजोर हुन लागेँ। ज्योति मेरो वैशाखी बन्न सक्थे। ऊ मैले गुमाएको मेरो शरीरको अङ्ग बन्न सक्थे। मेरो ओठबाट एक पलमा खोसिएको हाँसो बन्न सक्थे। अनि ऊ मेरो दिलको जलनको मलम पनि बन्न सक्थे। तर मेरो कारणले बगेका उसका हरेक थोपा आँसुले मेरो दिलको आगोमा घिउ थप्ने काम गर्दै थियो, मेरो दिलको जलन झन झन बढाउन। आफ्नै पीडामा मैले धेरै दिनदेखि आँसु बगाउँदै थिएँ अनि आज त झन थपिँदै थियो। यस्तो लाग्थ्यो कि यो वर्षा हो, पानी रोकिने कुनै सम्भावना छैन, कामको कुनै अस्तित्व छैन। यहाँ पानी मेरो आँसु भएको थियो, खुसी त्यो लुकेको घाम भएको थियो, अनि बरसात चाहिँ मेरो जीवन। सायद अब मेरो भाग्यमा हाँसो नै लेखिएको थिएन कि, सायद अब म झन झन कमजोर हुँदै जाने पो हो कि। म यस्तै सोच्थेँ अनि आफै दुःखी हुन्थेँ, अनि फेरि ज्योतिलाई हेर्थेँ, झन झन रोइदिन्थे, विरह पोख्दै बनैमा रुने त्यो न्याउली चरी जस्तै। तर उसको अवस्थामा कुनै परिवर्तन थिएन। आफ्नो कोमल हातले रसाएका आँखा छोपिरहेकी थिए। हो, यति बेलासम्म पनि ऊ रोइ मात्र रहेकी थिए। अनि म हो बिचरा, म अपाङ्ग, म आफैलाई धिक्कार्दै थिएँ। म त्यो एक पललाई धिक्कार्दै थिएँ। म मेरो कमजोरीलाई धिक्कार्दै थिएँ। उसको यो दुःखमा म उसलाई आफ्नो अँगालोको माया दिन चाहन्थेँ। म उसलाई ओठको माया दिन चाहन्थेँ। म उसलाई मुटुभरिको माया दिन चाहन्थेँ। म उसलाई जिन्दगीभरिको माया दिन चाहन्थेँ। तर मेरो दाहिने हातमा प्लास्टर छ, दाहिने खुट्टा पनि काटिएको छ। मलाई ऊसम्म पुग्न पनि निकै सकस हुन्थ्यो। बस मेरो देब्रे हात मेरो कालीसम्म पुग्न सक्थ्यो। म त्यही देब्रे हातले उसको हरेक आँसु पुछ्दै थिएँ। मेरो प्रश्नमा उसको कुनै पनि जवाफ आएन। मैले उसलाई फेरि त्यही प्रश्न दोहोऱ्याएँ, तर यसपटक केही शब्द थपेर, केही मर्म थपेर। काले, यो तिम्रो काले त अपाङ्ग भयो। के तिमी यो अपाङ्गको वैशाखी बन्छौ? के तिमी मेरो जिन्दगीको सारथी बन्छौ? उसले केही बोलिन, बस आफूलाई पीडासँग बिजाई मात्र राखी। सायद यो उसको माया थियो। म बुझ्न सक्थेँ यो मायाको पीडा। मैले लामो सुस्केरा लिगेँ। आँखा मेरो पनि भिजिरहेकै थियो। मलाई एकदम दिक्क लाग्यो उसको यो हालत देखेर। खै के भयो, अचानक भित्रैबाट रिस उठे जस्तै भयो। मन अचानक छटपटिन लाग्यो। मेरो मुखदेखि अचानक चोटिलो प्रहार निस्कियो शब्दको। छोडिदेऊ काली तिम्रो कालेलाई, म यसै पनि अपाङ्ग भएको छु, तिमी बिना पनि बाँच्ने कोसिस गरौँला। सायद यो तीरले उसको मुटुमा ठुलै चोट पारिदियो। उसले आफ्नो मुहारबाट हात हटाएर आफ्नो भिजेका परेली भित्रका राता आँखाले मलाई खाउला जस्तै गरी हेरी। रुन्चे स्वरमै उसको जवाफ आयो, काले बिना काली बाँच्छे होला र? मेरो रुन्चे मुहारमा उसको यो वाक्यले मुस्कान मिसाइदियो। मेरो त्यो रुवाईलाई पनि रुन्चे हाँसो बनाइदियो। यो प्रेमको शक्ति पनि बडो अचम्मको छ। रुनेलाई हँसाइदिन्छ, हाँस्नेलाई रुवाइदिन्छ। सायद मायाको मिठास यही नै हो। मैले कुरा मोड्दै भने, काली तिम्रो कालेलाई भोक लागेको छ। उसले भने, के खान्छौ, मलाई खान्छौ? मैले टाउको हल्लाउँदै आफ्नो मुहारमा मुस्कान सजाउँदै बोलेँ, सुरु जिब्रोबाट गरौँ, कति खान मन लागेको छ। उसले आफ्नो गुलाबी ओठबाट जिब्रो बाहिर निकाली र भने, लाउ काले, यो ज्योति पनि तिम्रो अनि यो जिब्रो पनि। मैले भने, छि कस्तो लाज पछि कि तिमी सबको अगाडि। उसले आफ्नो हातले आँखाको आँसु पुछ्दै भने,
के पो त अरूको हो र आफ्नै बुढाको हो। उसले यति भनेर प्लास्टिकबाट एउटा स्याउ निकालेर काटी अनि मलाई खुवाउन लागि। मैले भने, पहिला तिमी खाऊ अनि मलाई खुवाऊ न। उसले भने, नाइ तिमी खाऊ। मैले भने, जुठो खान मन छ कि? उसले रिसाए जस्तै गर्दै भने, नाटक कति न। मैले भने, माया बढ्छ रे आमाले भन्नुभएको। उसले स्याउको एक टुक्रा आफूले खाई अनि मलाई खुवाई। त्यो स्याउ सधैँभन्दा धेरै नै मिठो थियो। सायद मेरो ज्योतिको माया पनि मिसिएकोले होला। मैले हरेक टुक्रा स्याउ उसलाई जुठो हाल्दै खुवाउन लगाएँ। उसले स्याउ खुवाउँदै गर्दा मेरी आमा पनि टुप्रुक्क आइपुग्नुभयो। आमासँगै पछि पछि बाबा पनि आउनुभयो। ज्योतिले मलाई खुवाउँदै गरेको स्याउ टेबलमा राखी अनि जुरुक्क उठी। हत्त नपत्त आफ्नो झोलाबाट फेरि कालो चस्मा निकालेर आफ्नो रसिलो नयन लुकाउन लागि, ताकि मेरो बाबा र आमाले थाहा नपाउन् कि ज्योति मेरो लागि रुँदै थिए। मेरो मन डराउन लाग्यो। मेरो अगाडि मेरी प्रेमिका थिए अनि मेरा बाआमा। ज्योतिलाई मेरो बाआमाको बुहारी बनाउनु थियो। कुनै दिन ज्योतिलाई डोलीमा बोकेर मेरो घरमा भित्राउनु थियो। मेरो सामुन्ने आज मेरो सानो अनि पूर्ण परिवार थियो। यही सोचेर म पीडै पीडाको बीचमा पनि फिस्सा हाँसेँ। ज्योति आफ्नो मुहार लुकाउन लागि, सायद लाजले होला। उसले आफ्नो मुहार चस्माले ढाकिसकेकी थिए। बाबा र आमा पनि आउनुभयो। मैले ज्योतिलाई भने, ज्योति मेरो बाबा। उसले केही झुके जस्तो गर्दै बाबातिर हेर्दै बोली, बाबा नमस्ते। मेरो बाबाले पनि प्रत्युत्तरमा नमस्ते छोरी भन्ने जवाफ दिनुभयो। बाबा आमा ज्योतिसँग बोल्न लाग्नुभयो। उसको नाम, काम, थर, घर सबै सोध्नुभयो। केही समयसम्म बाबा आमासँग कुरा गरिसकेपछि ज्योतिले आफू बिदा हुन लागेको बताए। उसले आफू जान लागेको भन्ने बित्तिकै, खै के भयो मलाई एक्कासी, निकै नरमाइलो लाग्यो। मलाई ऊ मसँगै बसे हुने जस्तो लाग्दै थियो। सायद त्यहाँ ऊ र म मात्र हुन्थ्यौँ भने उसको हात यति कसिलोसँग समाउने थिएँ कि उसले आफ्नो हात छुटाएर जान पनि नसकोस्। तर त्यहाँ त मेरो आमा बाबा पनि हुनुहुन्थ्यो। कसरी सक्थेँ म उसको हात समाउन? कसरी सक्थेँ म उसलाई नजाऊ भन्न? कसरी सक्थेँ र म उसलाई समीपमा राख्न? अनि कसरी सक्थेँ र उसलाई एकहोरो हेरिरहन? हामी प्रेमी प्रेमिका भए पनि बाबा आमाको अगाडि केवल साथीको रूपमा प्रकट भएका थियौँ। ऊ घाइते साथीलाई भेट्न आएको साथी मात्र थिए। बस यति बेला उसको र मेरो देखावटी नाता साथीको मात्र थियो। नत्र भने त मेरो बाबा अनि आमाले उसलाई छोरी भनेर गरेको सम्बोधनमा म बाबा आमालाई भन्ने थिएँ, आमा बाबा ज्योति हजुरको छोरी होइन नि, ऊ त हाम्रो घरको बुहारी हो। तर मैले यो सब अहिले नै भन्न सक्ने अवस्था थिएन। यसको लागि निकै समय बाँकी थियो। ज्योतिले बाबा आमासँग बिदा मागी अनि मतिर हेरी र भनी, निरञ्जन आफ्नो हेरचाह गर ल। भन्न मन थियो, तिमी बस न मेरो हेरचाह गर्न, तर सकिन, किनकि मेरो अगाडि बाबा आमा हुनुहुन्थ्यो। मैले मेरो मनको कुरा मनमै रोकेर जवाफ दिएँ, हस् हुन्छ सम्झिँदै गर ल। यति भनेर ज्योति आफ्नो घरतिर लागि। मलाई थाहा छ यति बेला ज्योति मनभरि चोट अनि घाउ बोकेर घर गएकी छे। उसको नयन भिजेका छन्, उसको मन जलेको छ, उसको जीवनमा आज फेरि समस्या उदाएको छ। अस्ताउन समय लाग्छ। सायद यो निकै ठूलो समस्या हो उसको लागि। काटिएको खुट्टा, भाँचिएको हात, टुटेको सपना, दुखेको मुटु र रसाएका नयन बोकेर जिउँदो लास बनेर म सुतिरहेँ हस्पिटलको सैयामा। साथमा बाबा अनि आमा र मस्तिष्कमा पीर अनि चिन्ता र भविष्यको डर। आखिर मर्न भन्दा जिउँदो लास हुन गाह्रो हुँदो रहेछ। बाबाको मुख हेर्थेँ, आमाको मुख हेर्थेँ अनि त्यो एक पललाई सम्झन्थेँ। त्यो एक पल लुटेरा थियो, मेरो सारा खुसी लुटिदियो। त्यो एक पल हत्यारा थियो, मेरो सारा सपना मारिदियो अनि मलाई छोडिदियो यो निर्दयी सहरको ठुलो भिडमा, मर्नु न बाँच्नु बनाएर। हो, मलाई रुनु न हाँस्नु बनाएर, मलाई एक्लो बनाएर। जति जति दिनहरू बित्दै जान्थे
उति उति पिर पनि बढ्थ्यो अनि म झन्झन कमजोर हुन्थेँ। हेर्दा हेर्दै वार्डमा सिफ्ट गरेको पनि 6 दिन भयो। मेरो सिरान नजिकै राखेको बैशाखी मेरो सहारा बनिसकेको थियो। म हरेक दिन बैशाखीलाई आफ्नो काँध पनि राखेर केही कदम हिँड्न थालिसकेको थिएँ। तर पनि मन खुसी थिएन। जिन्दगीमा नुनको कमी थियो, अर्थात् मेरो कालीको। ऊ हुँदा जीवन अलिनो थियो अनि ऊ नहुँदा जीवन विलिनो थियो। उसले भेटेर गएको पनि त आज 6 दिन भइसक्यो। तर उसले गएदेखि आजसम्म मेरो खबर सोध्ने जमर्को गरिन। मलाई थाहा छैन ऊ कता हराए। आमाको मोबाइलमा फोनको घन्टी बस्दा पनि ज्योतिको हो कि जस्तो लाग्थ्यो, तर ज्योतिको फोन कहिले आएन। तर पनि म हरेक अनि एक एक पल गनेर बस्थेँ। ज्योति फेरि पनि मेरो यो दुःखी मुहार हेर्न सेतो टी सर्ट अनि जिन्स, ओठमा लाली अनि नयनमा गाजर लगाएर आउँछे र भन्छे, मेरो काले ठिक छौ? तर खै ज्योति कुनै पल पनि आइन। आज 6 दिनसम्म ज्योति मलाई भेट्न आइन, न त उसको खबर नै आयो। आयो त केवल निराशा मात्रै। मेरो बैशाखी, मेरो जीवनसाथी, मेरो चोखो माया, मेरो जिन्दगी अनि मेरो धड्कन बनेकी मेरी ज्योति साँच्चै निष्ठुरी भएकी हो र? खै मैले केही बुझ्न सकिनँ। मस्तिष्कले उसलाई निष्ठुरीको नाम दिन थालिसकेको थियो। तर यो मनमा अझै पनि ऊ मेरो प्यारी ज्योति थिए, ऊ मेरो संसार अनि मेरो खुसी थिए। 6 दिन बितेर आज 7औं दिन भयो म वार्डमा सिफ्ट भएको। आज मलाई आजादी दिँदै थियो यो हस्पिटलले। मलाई आज बाहिरको दुनियाँमा दुःख भोग्न पठाउँदै थियो यो हस्पिटलले। मलाई अब आफै बाँच भनेर लखेट्दै थियो यो हस्पिटलले। म पनि बैशाखी बोकेर यो संसारको भिडमा लड्न निस्किँदै थिएँ। तर ज्योति खै ऊ कता हराई? ऊ औँसीको रातमा हराएको जुन जस्तै हराई। मैले आमासँग मोबाइल मागेँ। मोबाइलमा उसको लागि मेसेज लेखेँ, तिमी निष्ठुरी भए पनि म सकिनँ। देखाउन मन भयो ज्योति कि यो कालेले तिमीलाई कति सम्झिरहेको छ। एउटा खुसीको खबर छ ज्योति, तिम्रो काले आज डिस्चार्ज हुँदैछ। म छिट्टै तिमीलाई भेट्न आउँछु काली, र पठाइदिएँ। मेसेज डेलिभर पनि भयो, तर उसको मेसेज पनि आएन अनि फोन पनि। म कुरिरहेँ, तर खै कहाँ अड्कियो उनले पठाएको सन्देश, मैले पाउनै सकिनँ। आज डिस्चार्ज हुँदै थिएँ। यो खुसीको क्षण थियो, तर ज्योतिको व्यवहार दुःखको क्षण थियो। आखिर मेरो जिन्दगी अब दुःखमै चल्नु त थियो? यो त सुरुवात थियो। मेरो भाग्यमा अझै धेरै दुःख लेखिएको थियो। आखिर दैवले त्यो एक पलबाट मलाई जीवनदान दिएकै सुखसँग जुदाउनु रहेछ। म जुद्न सक्थेँ, तर मलाई दैवले कमजोर बनाएर पठायो केवल हराउनको निम्ति। थाहा थिएन अझ के गुमाउनु थियो। मनभरि चिन्ता पीर बोकेर म हस्पिटलको दिग्दारिता, लाचारिता र संयाबाट आज मुक्त भएँ। मलाई एम्बुलेन्समा राखेर सोझै घर लिइयो। म काठमाडौँदेखि 6 घन्टा पर पुगेँ। म मेरो ज्योति भएको सहरदेखि धेरै टाढा पुगेँ। उसलाई जानकारी दिनसम्म पाइनँ, उसलाई भन्नसम्म पाइनँ। ज्योति, तिमी बिदा नै आज तिम्रो काले घर जाँदैछ। तिमी बिदा गर्न पनि आउँदिनौ? तर मैले त्यो मौका पनि पाइनँ। केवल निराशा बोकेर आज फेरि घरको आँगन देब्रे खुट्टाले टेकेँ। दाहिने खुट्टा पहिला टेक्नु भन्थे भन्नेले, तर मसँग त देब्रे मात्र थियो। ज्योतिलाई मेसेज गरेको पनि 7 घन्टाभन्दा बढी भइसकेको थियो। म घर आइपुगेको थिएँ। म आज मेरो नयाँ जीवन लिएर मेरो जन्मभूमि फर्किएको थिएँ। म जस्तो गएको थिएँ त्यस्तो फर्किन सकिनँ। विभिन्न सपना पूरा गर्ने उत्साह बोकेर गाउँदेखि सहर झरेको म आज आफैलाई गुमाएर फर्केको थिएँ। आफ्नो गाउँ ठाउँ जहाँ मैले बालापनका हरेक खेल खेलेको छु, जहाँ मैले बालापनको हरेक पाइला चालेको छु। आफ्नै जन्मभूमि फर्किँदा पनि मलाई कुनै उत्साह छैन, हर्ष छैन। कारण शंका। मेरो मनमा शंका भरिएको छ। म सोच्छु कि मेरो ज्योतिले मलाई भुलिसकेकी छ, मेरो माया मारिसकेकी छ। म नजिक हुन खोजे पनि ऊ टाढा भइसकेकी छ। म दुखीको दुःखदेखि टाढा, धेरै टाढा। आज म जीवन अनि माया गुमाएर आएको छु मेरो गाउँ।
म मणि हराएको नाग भएको छु जो छटपटिन पनि सक्दैन। म नाग थिएँ अनि ऊ मणि, त्यसैले दैवले पनि चोरिदियो मेरो मणि नै मसँग। म कहाँ खोजौँ त्यो मणि जसको बिना मेरो जीवन केवल मृत्यु बन्छ? खै कहाँ खोजौँ म मेरो जीवनलाई, मेरो खुसीलाई, मेरो मणिलाई, मेरो प्यारी ज्योतिलाई? आखिर मन नै त हो, यसको सोचको कुनै हद हुँदैन। यो मनले परमाणुदेखि सारा ब्रह्माण्डसम्म सोच्न भ्याउँछ। यही मनकै कुनै कुनाले भन्थ्यो, अरे निष्ठुरी, ज्योति त तेरो बैशाखी होइन, अब जिन्दगीभरिको पीडा हो अनि जिन्दगीभरको याद र आँसु मात्र हो। ज्योति अब पूर्णिमा होइन, केवल औँसी हो, जहाँ कुनै प्रकाशको अस्तित्व छैन। अनि फेरि त्यही मनकै अर्को कुनाले भन्थ्यो, ज्योति त तँलाई हदभन्दा ज्यादा माया गर्छे, त्यो विगतका हरेक पन्ना पल्टाएर हेर, उसका आँखाबाट बगेका हरेक आँसुका थोपा पढ, उसले पठाएका हरेक शब्दमा नियालेर हेर, उसले नग्न भएर साटेको उसको शरीर हेर, तेरो साथमा हुँदा मुस्कुराउने उसको ओठ हेर, अनि बल्ल भन ज्योति निष्ठुरी हो कि साँचो प्रेमी। मन यस्तै दुई धार भएको तरबारमा चलिरह्यो, पीडा बोकेर, डर बोकेर, आशा बोकेर अनि पर्खाई बोकेर। समय बित्न लाग्यो, ज्योति बादलले छोपेको तारा जस्तै कतै हराउँदै गई। म दुःखी हुन लागेँ मेरो बाबा अनि आमाको बुढ्यौली लागेको अनुहार देखेर, अनि त्यो बुढेसकालको लाठी भाँचिएको देखेर, अनि मसँगबाट ज्योतिको माया लुटिएको देखेर। म सम्झन्छु बचपनको त्यो बेला, म कहिलेकाहीँ बेजोडसँग हाँस्थेँ। आमाले सम्झाउँदै भन्नुहुन्थ्यो, धेरै नहाँस्कान्छ, भरे रुन पर्छ। सायद म ज्योतिको साथमा यति खुसी भएँ कि दुःखले जाल बुन्यो र मलाई माकुरोको जालमा पर्ने झिङ्गा बनायो। म पनि टाँसिएँ दुःखको त्यो जालोमा, अब कहिल्यै मुक्त नहुने गरी। तर ज्योतिले मलाई मुक्त गराउन सक्थे, तर खै ज्योति त आज मौसम जस्तै बदलिएकी थिए। दिन बित्दै जान लागे, एकपछि दुई, दुईपछि तिन र तिनपछि चार हुँदै घर आएको पनि आठ दिन बित्यो। तर पनि म ज्योतिको सम्झनामा अटाउन सकिनँ, म उसको सम्पर्कमा आउन सकिनँ। बेलुकीको समयमा बाबाले मेरो लागि आफ्नो गोजीमा खुसी भरेर लिएर आउनुभयो। म त्यो खुसी पाएर अलिकति मुस्कुराएँ। बाबाले मेरो लागि मोबाइल र सिम लिएर आइदिनु भएछ, म धेरै खुसी भएँ। सिम हालेँ र मोबाइल चलाएँ। मन भयो झटपट ज्योतिको नम्बरमा डायल गरौँ र कुरा गरिहालौँ, तर बाबा आमा सँगै भएकाले म केही थकाएँ। म रोकिएँ र उपयुक्त समय कुर्न लागेँ, सायद सही समय आएको पनि थिएन। खाना खायौँ र आफआफ्नो कोठामा गयौँ। मैले औषधि खाएँ र औषधि खाने बित्तिकै मेरो दुःखको रोगको मलमलाई कल गरेँ। मैले ज्योतिलाई कल गरेँ, पहिलोपल्ट त उठेन, तर दोस्रोपल्ट उसको आवाज मेरो कानमा गुन्जियो। कान धेरै पछि पवित्र भयो, मन धेरै पछि हौसियो अनि ओठ धेरै पछि मुस्कुरायो। मैले खुसी हुँदै भने, काले म तिम्रो काले। सायद ऊ पनि खुसी भई र भने, निरञ्जन तिमी कसको नम्बर यो? मैले खुसी हुँदै सुनाएँ, बाबाले लिएर आइदिनु भएको। उसले भने, त्यसो भए अब हाम्रो दिनदिनै कुरा हुन्छ त। मलाई आजभन्दा अगाडिका दिनले केही निराश गरेको थियो, मैले त्यही सम्झेँ, त्यही जवाफ दिएँ, तिमीलाई मन छ भने हुन्छ ज्योति। उसले रिसाएर बोली, तिमीसँग नबोल्दा पल पलमा रुन्छु म काले, तिमीलाई के थाहा मेरो आँसु कति बगेको छ तिम्रो यादमा, म कति तडपिएको छु तिम्रो निम्ति। म हरेक दिन कुर्थेँ तिम्रो फोन अनि मेसेज, तर कहिल्यै आएन काले। एक दिन आयो मेसेज, त्यो पनि तिम्रो आमाको मोबाइलबाट। मन भयो त्यही नम्बरमा कल गरौँ, तर तिम्रो आमाले उठाउने डरले गर्दा त्यो पनि गर्न सकिनँ। तिमीले कल गरेको भए हुन्न थियो? म उसको यो प्रश्नले जसँग भएँ र सोच्न लागेँ। उसको कुरा पनि त सही नै थियो, मसँग मोबाइल थिएन, उसले मेरो आमाको मोबाइलमा कसरी कल गरोस्। म आफैलाई धिकार्न लागेँ, यतिका दिनसम्म मैले आफैले आफैलाई दुःखी बनाएँ अनि मेरो प्यारो ज्योतिलाई निष्ठुरी बनाएँ। तर अब त्यो शङ्काका हरेक बादल फाट्दै थियो, विश्वासको डोरी फेरि बलियो हुन लाग्यो। हामी बीच ब्यालेन्स नसक्यौँ जेल कुरा भयो,
मैले उसलाई म गाउँ गएको कुरा जानकारी दिएँ। उसले पनि मलाई पल पलमा घटेका उसका घटना एक एक गरेर सुनाए। हामी बीच बाचा बन्धन अनि माया पिरतीका कुरा भए। मनमा फेरि आशाको डुसा पलायो, मनमा फेरि खुसीको मूल फुट्यो। आज फेरि एकपल्ट हामी विगतको जस्तै खुसी भयौँ। पुराना सपनाहरू फेरि जुर्मुनाउन लागे। फेरि उसको तर्फबाट प्रश्न आयो, फेसबुक खोले छैनौ? मैले भने, एकछिन त भयो मोबाइल हातमा परेको। उसले भने, फेसबुक खोलेर मेरो मेसेजको रिप्लाई गर। मैले हस भने। यी सबै मायाका कुरामा हामी पौडिएर रमायौँ र आजको लागि छुट्टियौँ। म फेसबुक खोल्ने तयारीमा लागेँ। आजको दिन पीडामा गुज्रिए पनि साँझ अनि रातले मलाई खुसी दियो, ज्योतिले मलाई खुसी बनाइदिए। आज ज्योतिसँग धेरै पछि कुरा भयो। मन हलुङ्गो भयो, मन चङ्गा चाहिँ भयो। मन सपनाको हुरीसँगै चङ्गा बनेर आकाशमा मडारिन लाग्यो। खडेरी परेर मर्नै लागेको बिरुवा पानीको बर्सातको कारण झुर्मुराए जस्तै झुर्मुरायो मेरो मन। वसन्तको पालुवा जस्तै सपनीका पालुवा फेरि पलाउन लाग्यो मेरो मनमा। म हर्षित मुद्रामा आफूलाई दङ्ग पार्दै तैरिरहेँ त्यो मायाले भरिएको पोखरीमा। ज्योतिले भने जस्तै मैले फेसबुक खोलेँ। धेरै मेसेज आएका रहेछन् फेसबुकमा। त्यहाँ मेरो ज्योतिको पनि नाम थियो। उसको मेसेज मात्र 100 धेरै आएको रहेछ। हुन त फेसबुक नखोलेको पनि धेरै भइसकेको थियो। मैले आफ्नो मन रोक्न पनि त सकिनँ। ज्योतिको मेसेज खोलेँ र स्क्रोल अप गरेर सबैभन्दा सुरुवातको मेसेजमा गएँ। त्यो त्यही दिनदेखि मेसेज आएको थियो जुन दिन मेरो दुर्घटना भएको थियो। लेखिएको थियो, किन अनलाइन नआएको? म कुरिरहेछु, कता छौ? तिम्रो मोबाइल के भयो? किन कल नलागेको? उसले हरेक दिन मलाई यस्तै यस्तै मेसेज पठाएकी थिए। यो सब पढ्दा यस्तो लाग्थ्यो कि ऊ म बिना धेरै आत्तिसकेकी थिए। ऊ निकै डराएकी थिए मेरो माया अन्तै सर्यो कि भनेर। ऊ रुन लागेकी थिए उसको कालेले सारा बाचा तोडिदियो भनेर। म उसले पठाएका हरेक मेसेजमा उसले गरेका माया सम्झिएर तडपिन थालेँ। मुस्कुराउन पनि लागेँ, आँखा रसाइहाल्यो। तर त्यो आँसु दुःखको होइन, खुसीको थियो। ओठ हाँसिरहेको थियो अनि नयन भने भिजिरहेको थियो। आखिर आँसु नै त एउटा यस्तो साथी हो जुन अत्याधिक दुःख हुँदा पनि साथ दिने गर्छ अनि अत्याधिक खुसी हुँदा पनि साथ हुने गर्छ। हिजो ज्योति गुमाए भनेर रोएँ अनि आज फेरि ज्योतिलाई कमाए भनेर रोएँ। हिजो मन दुखेर रोएँ अनि आज मन उडेर रोएँ। आँसु त जन्मदेखिकै साथी हो, जो मृत्युसम्म नै साथी रहिरहन्छ। जीवनको पहिलो साथी, जन्मदेखिको साथी। कसैको साथ होस् त आँसुको जस्तो, नत्र त एक्लो नै ठिक। मायाले नहसाएको मुहार कसको होला र? मायाले नरुवाएको आँखा कसको होला र? मायाले नदुखाएको मन कसको होला? आखिर यो माया दुःखको घाउ बन्न सक्छ अनि त्यही घाउको मलम पनि बन्न सक्छ। मैले मायामा हाँसो पनि भोगेँ, आँसु पनि भोगेँ, दुःख पनि भोगेँ अनि सुख पनि भोगेँ। म रुँदा मायाले हँसायो अनि म हाँस्दा मायाले रुवायो। यही त थियो प्रेम, मनदेखि मनसम्मको। यही त थियो माया, ज्योति अनि निरञ्जनको। उसको मेसेज पढ्दै गएँ। एउटा मेसेजले मन अचानक खिन्न बनायो। लेखिएको थियो, काले तिमीले मलाई बिर्स्यो है? ठिक छ, म पनि बिर्सिनेछु तिमीलाई। म पनि जानेछु तिमीबाट टाढा। यो मेसेज ऊ मलाई हस्पिटलमा भेट्न आउनुभन्दा पनि धेरै अगाडिको थियो। म पढ्दै गएँ, दिल दुखाउँदै अनि फेरि निराश हुँदै। मनमा फेरि बादल लागिसकेको थियो। उसको मेसेजहरू यस्तै थिए, काले म नि तिमीले जस्तै अर्कै खोज्छु। काले सकिन तिमी बिना बाँच्न। काले मेरो शरीरसँग खेलेर अगायो है र छोडिदियो अरू जस्तै। तिमी पनि अरू केटा जस्तै रहेछौ। यो सब मेसेज पढिरहँदा मन खिन्न हुन्थ्यो। मन एकदमै दुख्थ्यो, चस्किन्थ्यो। सोच्थेँ कि म त्यस्तो छु र? अनि फेरि सम्झाउँथेँ आफैलाई, अरे यार, यो मेसेज उसले मेरो दुर्घटना हुनुभन्दा अगाडि पठाएको हो, किन चिन्ता लिएको? त्यति बेला ज्योति आत्तिएकी थिए, अहिले त ज्योति तेरै त हो नि। म यस्तै सोचेर मनलाई बुझाउने कोसिसमा लागिरहेँ। मन एकैछिनमा फकिन्थ्यो अनि एकैछिनमा बहकिन्थ्यो।
आखिर मायामा शंका हुन्न भने त माया गर्न पनि के मजा। मायामा गुमाउने डर हुँदैन भने त्यो माया चोखो कसरी हुन सक्छ। मेरो ज्योतिको मायामा शंका पनि थियो अनि मलाई गुमाउने डर पनि थियो। यो सब हेरेर म ढुक्क थिएँ कि मेरी कालीको सारा माया मेरै लागि थियो। ऊ मनदेखि माया गर्थे मलाई। मेसेज पढ्दै गएँ, उसका हरेक शब्द केलाउँदै गएँ। फेरि पनि अर्को मेसेज भेटेँ। यो मेसेज पनि उसले मलाई हस्पिटलमा भेट्न आउनुभन्दा अगाडिको नै थियो। त्यो मेसेजमा तिनवटा तस्विर थियो। त्यो तस्विर हेरेर म छस्किएँ। मन चसक्क भयो। अचानक एकचोटिको निम्ति श्वास रोकिए चाहिँ भयो। मन बिलौना गर्न लाग्यो। मैले उसले पठाएको पहिलो तस्विर खोलेर हेरेँ। टेबल थियो। टेबलमा मोमोको दुईवटा प्लेट अनि स्लाइसको बोतल पनि। टेबलको अर्कोपट्टि सोफा थियो, कालो रङको, जहाँ मेरो काली मुसुक्क मुस्कुराएर निहुरिएकी थिए अनि उसँग कोही अपरिचित केटा थियो। केटाले मुस्कुराएर उसलाई हेरेको थियो। तस्विरको प्रकृति हेर्दा लाग्थ्यो यो तस्विर सेल्फी थियो। मन धेरै दुख्यो। आफ्नो मायाको यो मुहार कुन प्रेमीले हेर्न सक्छ होला? मनमा बह पोखिन थाल्यो। मनमा शङ्काको भेल बग्न थाल्यो अनि असह्य पीडा हुन थाल्यो। मैले उसले पठाएको अर्को तस्विर पनि खोलेँ र हेरेँ। यो तस्विरले झन् पीडा थपिदियो। आगोमा घिउ थपे जस्तै भयो। आँखा योपल्ट फेरि दुःखमा रसायो। मन योपल्ट फेरि पीडामा नै डुब्यो। ऊ यति बेला त्यो अपरिचित केटाको अँगालोमा बाँधिएकी थिए। मलाई एकदमै रिस उठ्यो। म भक्कानिएँ। म रातो भएँ। दिमाग गरुङ्गो भए जस्तै भयो। नयनबाट भेल बगिरह्यो। आखिर मेरो ज्योतिले पनि मलाई यो रूप देखाए। के मेरो माया कमी थियो र उसले यो सबै गर्न पर्ने? मन विभिन्न प्रश्नहरू उठाउन लाग्यो। मैले उसको तेस्रो तस्विर पनि खोलेँ। अरू सबै उस्तै यो तस्विरमा पनि। फरक केवल ज्योति र केटाको पोज थियो। यति बेला केटाको देब्रे हातमाथि मेरो ज्योतिको दाहिने हात थियो। केटाले उसको हात च्याप्प समातेको थियो। मानौ उनीहरू एकअर्कासँग निकै खुसी थिए अनि सँगै मर्ने र जिउने बाचा गर्दै थिए। यस्तो लाग्दै थियो कि ज्योतिले मलाई भुलिसकेकी थिए अनि ऊ अरू कसैको लागि फुलिसकेकी थिए। ऊ अरू कसैको बगैँचा सुगन्धित बनाउँदै थिए। तस्विरसँगै केही लेखिएको पनि थियो। त्यो वाक्यले तस्विरले भन्दा ज्यादा सन्देश बोकेको थियो। त्यो वाक्य त्यो तस्विरभन्दा पनि धारिलो छुरी बनेर मेरो मुटु रेट्न लाग्यो। त्यो तस्विरले फेरि एक पलमै ज्योतिलाई मेरो अगाडि नग्न बनाइदियो। यहाँ यति बेला उसको शरीर होइन, चरित्र नाङ्गिएको थियो। म मूर्छा भएँ। यो सब देखेर अनि उसको तस्विरसँग जोडिएर मेरो निम्ति आएको सन्देश देखेर म लाचार थिएँ। म कमजोर थिएँ। म रुन बाहेक के नै गर्न सक्थेँ र म रुन्चे भइसकेको थिएँ। मनमा अचानक शङ्काको बीज रोपियो। प्रश्नहरू थपियो। आखिर यो सबै हुँदा पनि ज्योति किन मसँग नजिकिएकी छि? उसले कोही नयाँ पाएको भए त मलाई भुलेर उसँग रमाउनु पर्ने। फेरि किन यो सबै गरेकी ज्योतिले? त्यो केटा को हो अनि उसको र त्यो केटाको नाता के हो? यस्तै प्रश्न थियो। तर यी प्रश्नको केही जवाफ उसको तस्विरसँग जोडिएर आएको थियो। लेखिएको थियो, तिमी पनि ती सारा केटा जस्तै शरीरको लोभी थियौ। मेरो शरीरको सुगन्धसँग रमायौ भँवरा बनेर अनि फेरि बगैँचाका अरू फुलसँग रमाउन लाग्यौ। ए निष्ठुरी, सोचेन भै यो दिलमा कति चोट लाग्छ भनेर? भुलि गयौ यति धेरै माया दिएर, मलाई पराई बनायौ र गयौ तिमी पनि पराईसँगै। तर मेरो काली, तिम्री काली पनि कमजोर छैन। म पनि सक्छु तिमी बिना बाँच्न। तस्विरमा हेर त, हिजो तिमी बस्ने मेरो दिलमा आज ऊ बसिसकेको छ। तिमीले दिएको मेरो मुटुको घाउमा आज उसले मलमपट्टि गरिसकेको छ। सायद अब चाँडै उसको हुनेछु अनि तिम्रो पराई हुनेछु। म पनि तिमी जस्तै। म नरोएको होइन काले तिम्रो मायामा। धेरै रोएँ। तिम्रो तस्विर निहालेर रोएँ। त्यो रातमा चन्द्रमा सँगै झर्ने शीतसँगै म रोएको छु। म तिम्रो मेसेज कुर्दा कुर्दै थाकेर रोएको छु अनि तिम्रो कलको प्रतीक्षामा रोएको छु। यतिका दिनसम्म मलाई सम्झेनौ तिमीले, त्यही सम्झेर म रोएको छु। तर मेरो आँसुले केही फरक परेन तिमीलाई। तिमी निर्दयी रहेछौ। तिमी त झुटो रहेछौ। त्यसैले अब म तिम्रो होइन अनि तिमी मेरो होइन। हाम्रो बाटो अलग। साँच्चै तस्विरको मानिस मेरो नयाँ बोयफ्रेन्ड। म रुँदिनँ अब तिम्रो लागि कहिले पनि।
यो मेसेजले मलाई फेरि पनि रुवायो। मनमा खिन्नता उत्पन्न भयो। दिगदारी लेखेर्यो, फेरि मनलाई शान्त पारे। ज्योति पूर्ण रूपमा अनभिज्ञ थिए त्यति बेला कि उसको काले हस्पिटलमा लास जस्तै पल्टेको थियो। उसले आफ्नो खुट्टा गुमाएको थियो, उसले आफ्नो खुसी गुमाएको थियो। त्यसैले त यो कदम उठाएकी थिए मेरी कालीले। ऊ पनि आफ्नो ठाउँमा सही नै थिए। सुनेको थिएँ आगोले पोलेको घाउलाई आगोले नै ठिक पार्छ। त्यसैले होला उसको मायाले दिएको त्यो घाउ निको पार्न उसले माया नै रोजी, तर उसले निर्णय गर्न हतार गरी। केही समय रोकिनु थियो, यति छिट्टो आफ्नो कालेमाथि विश्वास गुमाई। गलत थिए मेरी काली। त्यो मेसेज पश्चात उसको कुनै मेसेज आएको थिएन। त्यसको केही दिनमा उसको अनि मेरो भेट हस्पिटलमा भएको थियो। म सम्झिन थालेँ हस्पिटलदेखि आजसम्मका सारा कुरा, अनि तडपिन लागेँ मनभरि शङ्का बोकेर। हस्पिटलमा ऊ रोएको कुरा सोच्दा लाग्थ्यो उसले जति माया कसले गर्छ र, अनि फेरि हस्पिटलबाट ऊ फर्किएदेखि आजसम्मको कुरा सोच्दा लाग्थ्यो मेरी काली निष्ठुरी हो, माया गर्दिन मलाई। म दोधारी तलवारमा आफ्नो पाइला राखेर हिँड्न लागेँ। आखिर यो हिँडाइको नतिजा दुखाइ, घाउ अनि पीडा नै थियो। मनमा कुरा खेल्दै थियो, सोच्थेँ यसै पनि अपाङ्ग, उसै पनि मसँग आएर ज्योति खुसी हुन सक्ली र, उसलाई म बोझ लाग्न सक्छु। जाओस् ऊ त्यही केटासँग, रमाओस् उसैसँग। शरीरले अपाङ्ग भएकोमा मनले पनि अपाङ्ग हौला अनि मस्तिष्कले बौलाउँला। आखिर मायाको नतिजा यही त हो। मनमा यस्तै सोचहरू आउँदै थियो। यो मेरो प्रश्नको जवाफ केवल ज्योति थिए। यो मेरो शङ्काको निवारण केवल ज्योतिले गर्न सक्थे। आखिर मेरो खुसी भने पनि दुःख भने पनि ज्योति नै त थिए। म उसको जवाफको निम्ति आतुर थिएँ, निकै आतुर। मिल्थ्यो त मन जस्तै उडेर पुग्थेँ ज्योतिको समीप। उसलाई कैदी बनाएर अनि आफू पुलिस बनेर विभिन्न प्रश्न सोध्ने थिएँ। तर यहाँ मन मात्र उड्न सक्छ खुल्ला भएर, यो शरीर कहाँ उड्न सक्छ? मैले उसलाई फोन लगाएँ तर मेरो ब्यालेन्स सकिएको रहेछ। फोन गर्न नपुग्ने रकम थियो मोबाइलमा, तर उसलाई मिस्ड कल हाने, धेरैपल्ट हाने, तर निर्मोहीको फोन आएन। म कुरिरहेँ, आएन। आयो त बेचैनी र डर, बेचैनी प्रश्नहरूको अनि डर मेरो ज्योतिलाई गुमाउने सोचको। यहाँ त्यो रात अनि म उस्तै भएका छौँ। रात पनि अँधेरो छ अनि म पनि अँधेरो भएको छु। घडी हेरेँ, रातको 11 पनि कटिसकेछ। सायद ज्योति सुतिसकेकी होली, यस्तै सोचेँ। मोबाइल आफ्नो नजरबाट दूर गर्दै सिरान मुनि राखेँ अनि आँखाबाट बगिरहेका आँसुहरू झार्न लागेँ। त्यही मोबाइल छोपेर बगेको सिरानीमा। यो सिरानी पनि मेरो मिल्ने साथी हो। हो, यो म रुँदा पनि कहिल्यै रुँदैन, म हाँस्दा पनि यो सिरानी कहिल्यै हाँस्दैन। तर म रुँदा अनि हाँस्दा सँगै मेरो अङ्गालोमै बेरिएको हुन्छ यो सिरानी। जिन्दगीमा सबैभन्दा ज्यादा चाहेको मानिस मेरो ज्योति। माया गरेको पनि ज्योति अनि मलाई रुवाउने पनि ज्योति। तर बिना कारण, बिना कुनै स्वार्थ यो सिरानी मेरो रात अनि बरसातको साथी, कनिष्ठ साथी बनेको छ। साथी होस् त सिरानी जस्तो, ज्योति त टाढा भएकी थिए मेरो मुस्कान जस्तै। एक पलले सारा खुसीको पल लुटिदियो, त्यो एक पलले सारा आँसु थपिदियो, त्यो एक पलले मेरो शरीरको अङ्ग लुटेर मलाई अपाङ्ग बनाइदियो, अनि त्यो एक पलले फेरि मेरो ज्योतिलाई पनि लुट्यो मसँगबाट। त्यो एक पलले बिस्तारै सबै कुरा लुट्दै थियो मसँग। बरु त्यही पलमा मेरो श्वास, धड्कन अनि मेरो जीवन नै लुटिएको भए आज म यति धेरै रुन त पर्दैन थियो। सायद यो बेचैनी त हुँदैन थियो। आज म पूर्ण रूपले अपाङ्ग भएको थिएँ। मेरो साथी, राहत, एकान्त, जुन, तारा अनि सिरानी मात्र भए। सहन सकिनँ अनि अन्तिमपल्ट उसलाई फेरि फोन गर्ने निदो गरेँ। सिरानी मुनि निदाइसकेको मोबाइललाई आफ्नो आँसु पुछेर चिसो हात समातेर ब्युजाएँ अनि फोन लगाएँ मेरो ज्योतिलाई। फोन लागेन, उसको नम्बर व्यस्त थियो। फेरि फेरि कल गरेँ, उसको नम्बर लगातार व्यस्त आउन थाल्यो। सायद ऊ कोही अरूसँग रमाउँदै थिए यता मरुँदै गर्दा। म उसको फोनको प्रतीक्षामा थिएँ।
तर उसको फोन मलाई होइन अरू कोहीलाई गएको थियो। सायद त्यही तस्बिरको केटालाई, सायद मैले दिएको घाउ निको पारिदिने त्यो मलमलाई उसको फोन गएको थियो सायद। ज्योतिलाई त सायद मैले गुमाइसकेको थिएँ, सायद ऊ मसँगबाट टाढा जाँदैथे अनि जे थियो सबै नाटक थियो। यस्तै सोचिरहँदा फेरि मनमा कतै आँसुको टुसा पलाउँथ्यो, सोच्थेँ ज्योति निष्ठुरी छैन, ज्योतिले माया त गर्छ। यस्तै दोधारमा चलिरहेँ, मनको बेचैनीमा जलिरहेँ, मनभरि मस्तिष्कभरि जवाफरहित प्रश्नहरूले आफ्नो डेरा जमाइरहे। टुट्नु थियो टुट्यो मुटु भन्ने गीत जस्तै हुँदै थियो मेरो मुटु। यो मुटुको पीडा खै किन आँसुसँग बग्दैन, खै जति रोए पनि नपखालिने, पखालिन्थ्यो भने बरु म महिनौसम्म लगातार रुन्थेँ, भुलाइदिन्थेँ मेरो ज्योति मेरी कालीलाई, उसका हरेक यादहरूलाई। तर खै यो याद अनि माया जे गरे पनि नमेटिने, भाग्य सम्झिएर केवल अशान्ति मात्र मिल्थ्यो। खै कसले लेख्यो यो भाग्य, त्यो दैवले लेख्यो कि भावीले, तर जसले पनि लेखिदियो मेरो भाग्य एकदमै निर्दयी भएर लेख्यो। मानौ म भाग्यको शत्रु हुँ, एकदमै ठूलो शत्रु, त्यसैले म हाँसेको होइन, रोएको देख्न चाहन्छ अनि छटपटिएको देख्न चाहन्छ। ज्योतिलाई धेरैपल्ट फोन गरेँ तर उसको फोन व्यस्त थियो, निकै व्यस्त। मेरो ज्योति यो रातमा कोही अरूको लागि फुल्दै थिए, अरू कोहीसँग भुल्दै थिए, आफ्नै कालेलाई भुलाएर, आफ्नै मान्छेलाई रुवाएर। त्यो रात फेरि आँसुसँग बिते, त्यो रात पनि सिरानी भिजाएर बिते, नयन सुन्निएर बिते, कालीको सम्झनी रिस पीर चिन्ता डरको साथमा बिते त्यो रात। बिहानी पख म केही झकाएछु, अचानक मोबाइल बजे जस्तै भयो अनि म छस्किएँ, कालीको फोन थियो। मलाई दोधार भयो, उठाउँ कि नउठाउँ। यही दोधारको बिचमा पनि मनले मलाई फोन उठाउन बाध्य गरायो। जे भए पनि ज्योति मैले माया गरेको मान्छे हो, ऊ मेरो खुसी हो, म कसरी उसलाई अनि उसका सम्झनाहरूलाई नकार्न सक्थेँ र। उठाएँ, उताबाट ऊ बोली, के छ काले, कस्तो छ अहिले? मैले पनि आफ्नो रुन्चे अनि रिसाएको स्वर लुकाउँदै बोले, ठिक छु ज्योति। उसलाई काली भनेर सम्बोधन गर्ने मन पनि मरेछ, काली पनि भनिन, आखिर यो मन त उसैले दुखाएकी थिए। जति पीडा मेरो खुट्टा काटिँदा भएको थियो त्योभन्दा धेरै पीडा मलाई मेरो ज्योतिलाई अरूको अङ्गालोमा देख्दा भयो, अनि आज त्यस्तै पीडा आज ज्योतिसँग बोलिरहँदा भयो। त्यसैले माया भरेर मैले उसलाई बोलाउने गरेको त्यो नाम काली, अह आज बोलाइन, मन मारेर बसेँ। उसले भने, सरी ल, म हिजो निदाइसकेको थिएँ त्यसैले कल आएको थाहा पाइनँ, कल गरेको रहेछौ है। यो वाक्य झुटो थियो, मनमनमै दुःखको हाँसो उठ्यो, मेरो ओठले मनलाई साथ दिँदै त्यो झुटमा फिस्स हाँसिदियो। म अवगत थिएँ कालीको यो झुटसँग, कसैको सत्य जानिसकेपछि उसको झुट सुन्न निकै मजा आउँदो रहेछ, तर त्यो मजामा दर्द पनि हुन्छ, तिर पनि हुन्छ, त्यो तिरले खोज्छ मुटु चसक्क। मलाई ज्योतिको झुटोले घोस्दै थियो ठुलै घाउ बनाउने दाउ गरेर। मैले मनको पीडा शब्दमा नदेखियोस् भन्दै पीडा लुकाउँदै बोले, गरेको थिएँ तर उठेन। उसले कुरा मोड्दै भनी, कस्तो छ खुट्टा अहिले? मैले निराशा भरेर आफ्नो शब्द बोकिदिएँ, अपाङ्ग छ। उसले पनि आफूलाई निराश नै बनाएर बोली, त्यस्तो नसोच न, राम्रो सोच्न पर्छ। मैले आक्रोश मिसिएका शब्द बोले, खुट्टा मात्र होइन, यहाँ मन पनि अपाङ्ग भयो ज्योति। उसले मेरो शब्दका हरेक पीडा निहालेर बोली, जे पनि भन्छौ राम्रो सोच न। मैले भने, हिजो फेसबुक खोलेको थिएँ। सायद यो वाक्यले उसलाई झस्कायो, उसले सम्झी होला मलाई पठाएको त्यो सन्देश, सायद उसले आफ्नो चर्तिकला याद गरी होला। उसको बोली बन्द भयो, ऊ केही बोलिन, म उसको शब्द सुन्न आतुर भएँ, तर अह उसको कुनै शब्द मेरो कानमा गुन्जिएन। मैले भने, के भयो, हरायो त ज्योति, उसको सम्झना आयो? उसले ठुलो सुस्केर हाली, त्यो सुस्केर मेरो कानसम्म गुन्जिए, उबल्ल बोल्न लागे,
काले, मबाट गल्ती भयो। म तिमीसँग केही कुरा गर्न चाहन्थेँ, तर कसरी तिमी यो अवस्थामा छौ? मलाई थाहा थियो उसले मसँग गर्न खोजेको कुरा। म यति बेला सजिलै अनुमान लगाउन सक्थेँ। म ढुक्क भइसकेको थिएँ कि मेरी ज्योति अब मेरो होइन, ऊ मेरो आफ्नो होइन, पराई भएकी थिए। म निर्थक्क थिएँ। मैले त्यो एक पलपछि हरेक पलपलमा केही न केही गुमाएको थिएँ। कमाएको थिएँ त आँसु मात्र। मैले रसाउँदै गरेको नयन आफ्नो हत्केलाले पुछ्दै बोले, भन न, म मन ढुङ्गा बनाएर सुनिदिन्छु। तर मेरो मन ढुङ्गा बनाउन पनि गाह्रो थियो। मन नौनी जस्तो बगालेर सुने। तर उसले आफूलाई ढुङ्गा बनाएर बोले, काले, मबाट गल्ती भयो। मैले कोही अरूलाई आफ्नो स्वामित्व सुम्पिदिएँ। मैले तिमीलाई गरेको माया कोही अर्कैलाई बाँडिदिएँ। म रुदा रुँदै पनि बेजोडले हाँसेँ। म हाँस्दै बोलेँ, देखेँ ज्योति, तिमीले मेरो माया कोही अरूलाई सुम्पेको। देखेँ ज्योति, मेरी काली कोही अर्कैलाई दिएको। उसले निराश हुँदै बोली, मैले तिमीलाई धेरै कुरेँ, तिमी आएनौ। मलाई मात्र थाहा छ त्यो समय कति कठिन थियो। मेरो आँसु कसैले देखेन, न त कसैले पुछ्यो। म तिम्रो यादमा रोएँ। खै के भयो, त्यति बेला म उसँग नजिकिएँ, धेरै नजिकिएँ। उसँग हुँदा मैले तिमीलाई नै पाएको जस्तो अनुभूति गर्थेँ। त्यो तस्विर खिचेको तिमीलाई भेट्नुभन्दा अगाडिको हो। त्यो दिन म सम्पूर्ण रूपले उसको भएँ। मलाई निकै गाह्रो भएको थियो यो सबै सुनिरहँदा। म निसासिएको थिएँ। मस्तिष्क जाँतो भन्दा पनि छिट्टो घुम्दै थियो अनि मन तेज हुँदै थड्किँदै थियो। म मौन रहेर उसलाई सुनिरहेँ, उसलाई बुझिरहेँ। ऊ एक हो र बोलिरहेँ, म एक हो र सुनिरहेँ। काले, मैले मन अनि शरीर दुवै उसलाई सुम्पिएको छु। मन चसक्क चस्कियो। रिसले आँखाहरू ठुला हुन लागे। निरन्तर आँसु बगिरहेकै थियो। बस उसको शब्द सुन्न निकै कठिन भयो। फोन काटिदिएँ अनि मोबाइल अफ गरेँ र रुन लागेँ। श्रावणमा बर्सने बर्से झरी जस्तै। सायद यो मृत्यु थियो मेरो मनको अनि मेरो मायाको। बाँकी थियो त केवल जलाउन। चस्किएको मनसँगै म बर्सिरहेँ। ज्योतिले मेरो माया मारिसकेकी थिए। उसले धेरै चाँडो मेरो जीवनदेखि आफ्नो पाइला छेकी। उसले धेरै चाँडो आफ्नो हात मेरो हातबाट छुटाई अनि मायामा बिस घोलेर गई। मारिदी मलाई मन मुटुदेखि, उधारी र छुरी बनेर रेटी मेरो कोमल मुटुलाई। आँसुसँग म बगिरहँदा आमा हातमा चिया बोकेर कोठामा आउनुभयो। मैले आफूलाई उहाँसँग लुकाउन असमर्थ भएँ। आमाले मेरो भिजेको नयन देखेर होला आफ्नो मुहार भरि नैराश्यता भर्नुभयो। म स्पष्ट देख्न सक्थेँ आमाको मुहारमा मेरो निम्ति उदाएको चिन्ता अनि पीर। आमा हातमा भएको चिया टेबलमा राखेर मेरो नजिकै आउनुभयो र भन्नुभयो, बाबु, यत्रो लाठे भएर रुन्छस्? हामी मरेको छैनौ नि। मैले आफ्नो पीडा सुनाउँदै आमासँग रुन लागेँ। आमा, म त लाठे पनि भएँ अनि अपाङ्ग पनि भएँ। आमाले मलाई अँगालोमा बाँधेर भन्नुभयो, तत् लाटा, हामी छौँ त तेरो लागि, त किन रुन पर्यो? मैले भने, आमा, हजुरहरूको सेवा गर्न पर्ने उमेरमा यो सबै भयो, म बोझ भएँ है आमा। आमाको नयन रसाउन लागे। उहाँको स्वर पनि रुन्चे हुन लागे। रुन्चे स्वरमा आमाले माया पुग्नुभयो, बाबु, एक आमाले 9 महिना आफ्नो बच्चा आफ्नो कोखमा राख्दा कहिले पनि उसलाई बोझको उपमा दिन्न। गाउँघरमा मेलापातमा जाँदा सरले ढाडमा राखेको छोरो बाँधेर काम गर्छिन्, तर पनि उसलाई बोझको उपमा दिन्न। एक आमाको निम्ति आफ्नो सन्तान जति नै ठुलो भए पनि सानै हुन्छ सधैँ। बाबु, त मेरो बोझ होइनस्, त मेरो सन्तान होस्, मेरो आँखाको तारा होस्। आमाको यो शब्दहरू मनका हरेक कुनामा मलम बनेर लागे। मनको पीडा धेरै कम भयो। म आमाको अँगालोमा आफ्नो शिर राखेर रा, आमाको माया अनुभूति गर्न लागेँ। ज्योति पनि एक नारी अनि मेरी आमा पनि एक महिला। कति फरक छ नारी नारीमा पनि।
यहाँ मेरो आमा मातृत्व भएर मलाई हँसाउँदै हुनुहुन्थ्यो भने ज्योति मेरो प्रेमिका भएर मलाई रुवाउँदै थिए। सबै नारी गलत हुँदैनन्। मसँग आमालाई भन्नको निम्ति कुनै वाक्य थिएन। मनमा धेरै कुरा थियो, तर ती कुरा मनमा नै रोक्न जरुरी थियो। म अभागी, हरेक पलसँग सङ्घर्ष गरेर जिउनु थियो। सायद खुसी लेखिएन मेरो भाग्यमा। यहाँ दुःखका प्याला पिउनु थियो। जति बाँच्नु थियो मरेर बाँच्नु थियो। मलाई जिन्दगी र ज्योति मिलेर लास बनाए। जिउँदो लास, जिउँदो लास हुँदा पीडा अत्याधिक हुँदो रहेछ। आमा पनि मेरो हातमा चियाको कप थमाएर जानुभयो। म हातमा चियाको कप समाएर ज्योतिसँग बिताएका हरेक पललाई एक एक पलमा समेट्न लागेँ। ती यादहरू नमेटिने दागहरू थिए दिलका, त्यो चन्द्रमाको दाग जस्तै। ती यादहरू घाउ थियो दिलको, एक्सरेले पनि नदेख्ने घाउ, औषधिले निको नहुने घाउ। सम्झना र आँसु मिलेका साथी थिए। जति धेरै सम्झिन्थे ज्योतिलाई त्यति नै धेरै मरुन्थे। तर त्यो ज्योतिले नरौ पनि भन्दैनथे। लाग्थ्यो कतैबाट ज्योति नै आओस्, मलाई अँगालो मारोस् अनि आफ्नो कोमल हातले मेरो नयनबाट बगेका आँसु पुछोस् र भनोस्, यी सबै झुटा हुनकाले ज्योति तिम्रो लागि हो, कसरी जान सक्छ ज्योति निरञ्जनलाई छोडेर। तर यो सबै कल्पना मात्र थियो, मनको आशा मात्र थियो। यो पुरा नहुने सपना थियो। आखिर सपनी निन्द्रामै सीमित हुन्छ, विपनीमा होइन। ज्योति पनि कहिल्यै पुरा नहुने सपनी बने। ऊ मलाई विपनीमा सताउन लागि अनि सपनीमा पनि। हातमा समातेको कप नपिएर नै सेलायो, तर यो मन अनि यसको जलन सेलाएन। काश यो मन पनि कपको चिया जस्तै एकैछिनमा सेलाउँथ्यो भने। तर मेरो मन त चिता भएको थियो। त्यहाँ मैले ज्योतिसँग गरेका आशाहरू अनि सपनाहरूको मृत लास जलिरहेका थिए। त्यसैले त मनमा जलन थियो, अत्याधिक जलन, कहिल्यै शान्त नहुने। ओछ्यान अनि सिरानी साक्षी राखेर रा, कति रुनु म, कति कमजोर बनाऊ आफूलाई। म खाटबाट ओर्लिन लागेँ। पहिले सजिले ओर्लिन सक्ने म, आज मलाई बैशाखीको जरुरत पर्छ। मेरो सिरानी सँगै जोडिएर मलाई रोइरहेको हेरिरहेको थियो त्यो निर्जीव बैशाखी। मैले आफ्नो दुवै आँखा मेरो बैशाखीतिर लगाएँ। अचानक मलाई बैशाखीले पनि जिस्काए चाहिँ लाग्यो। मेरो बैशाखी मलाई भन्दै थियो, अरे त्यो ज्योतिलाई बैशाखी बनाउँछु भन्दै छैन, हेर आज मेरै जरुरत परेछ। म आफू नबाँचिउन्जेल तँलाई साथ दिन्छु निरञ्जन। म ज्योति होइन, तँलाई बीच बाटोमा अलपत्र छोड्न। म मलाई नै जिस्काइरहेको बैशाखी बोकेर उसको सहारामा आफ्नो सारा शरीर सुम्पिदिएँ, जसरी मेरो ज्योतिले आफूलाई त्यो अपरिचितको निम्ति सुम्पिएकी थिए। म घर नजिकैको चौरमा गएँ र बसेँ। निहाल्न थालेँ प्रकृतिका हरेक वस्तु। ती वस्तुहरू धेरै सुन्दर थिए। मन बहलाउन थालेँ। त्यहाँ सबै खुसी देखिन्थे, सुखी देखिन्थे। दुखी थिएँ त म, केवल म मात्र। तर फेरि परबाट मलाई न्याउलीले पनि साथ दिँदै थियो। सायद न्याउलीले पनि मलाई जिस्काउँदै थियो। मन भरिएर बगिरह्यो। म नयन भिजाइरहेँ। आफूलाई रुवाएर नै सारा दिन समाप्त भयो। तर ज्योति सायद त्यो पराईसँग रमाउँदै थिए। हो, मैले धेरैपल्ट देखेको थिएँ, निरञ्जन बत्तीले आफू बलेर नै ज्योति छर्ने गर्छ। यहाँ त हामीलाई नामले पनि साथ दियो। म निरञ्जन भएर त्यो होममा बालिने बत्ती जस्तै जल्दै थिएँ, अनि ज्योति भने मेरो जलनमा रमाउँदै थिए, त्यो निरञ्जन बत्ती बल्दा छरिएको ज्योति जस्तै गरी। साँझ पख घर गएँ। ज्योतिको यादले निरन्तर सताइरहेको थियो। फोन अफ नै थियो। अब फोन अफ गरेर बस्न सकिनँ। मैले फोन अन गरेँ। अन गर्ने बित्तिकै मोबाइलमा मेसेजका धुन करिब 7 चोटि बजे। डिस्प्लेमा नजर डुलाएँ। 7 वटै मेसेज ज्योतिकै थियो। सायद खुसी थोरै अनि पीडा धेरै बोकेर आएका थिए ती मेसेज। म मनभरि डर लिएर मेसेज खोल्न लागेँ। पहिलो मेसेज खोलेँ। बिना विलम्ब उसको पहिलो मेसेजमा मेरो नजरहरू डुलाएँ। हरेक शब्द पीडाका साथमा पढ्न थालेँ। लेखिएको थियो, काले विश्वास नलाग्ला, तर यो पीडाले धेरै असर गर्दो रहेछ। म तिमीलाई गुमाएको पीरले पागल जस्तै भएँ। त्यति छिटो कसैसँग नजिकिएँ।
यो गल्तीमा म कसरी माफी मागौँ? फेरि अर्को मेसेज पढेँ, मोबाइल अन गर न निरञ्जन, एकचोटि भए पनि बोलिदेऊ, यस्तो लाग्दैछ बेहोसीमा मैले तिमीलाई गुमाएँ। त्यो मेसेज पढ्दा लाग्यो ऊ आफ्नो गल्तीमा पछुताएकी थिए, उसले अझै पनि मलाई नै माया गर्छे। यस्तै सोच्दै उसको तेस्रो मेसेज पढेँ, लेखिएको थियो, काले सायद शब्द काफी हुन्न तिमीसँग माफी माग्न, यो अवस्थामा मैले तिम्रो दिल दुखाएँ, म पनि खुसी छैन यो सबै हुँदा, म पनि रुने गरेको छु हरेक रात, तर उसको यो मेसेज पढ्दा लाग्यो उसको मनभरि चोखो माया भएर पनि ऊ मसँग टाढिन बाध्य भई, सायद उसलाई पनि कतै कुनै पलमा भाग्यले ठग्यो होला, मलाई ठगे जस्तै, तर मलाई जति त होइन, म त धेरै ठगिएँ, एकदम धेरै। उसको चौथो मेसेज पढेँ, मिस यु काले, लभ यु अलर्ट, तिम्रो आवाज सुन्न मन छ अन्तिम पल्ट भए पनि। फेरि पाचौँ खोले, काले नरिसाऊ पनि भन्न सक्दिनँ, तिम्रो दुखेको मुटुको कारण भनेको छु, तिमीलाई यति माया दिन्छु सोच्थेँ, तर खै के भयो, म आफैसँग हारेँ, मिल्छ भने कल गर, मोबाइल अन गर। अनि फेरि छैटौँ मेसेज खोलेँ, यो मेसेज अरूभन्दा केही लामो थियो, हरेक शब्दहरू मेरो लागि कठिन थियो, काले अब म तिम्रो जिन्दगीको हिस्सा बन्न सक्दिनँ, तिमी प्रश्न गर्थ्यौ मेरो बैशाखी बन्छौ ज्योति भनेर, तर तिम्रो ज्योति यति कमजोर रहेछ कि तिम्रो यो अवस्थामा आफै टुटेर बसेकी छे, भाँचिएको बैशाखी तिम्रो के काम अब काले? हो, म कसैको अँगालोमा बेरिएर आफूलाई सुम्पिएँ, त्यो गल्ती थियो, तर त्यो गल्तीको सजाय मैले मेरो जिन्दगीको सबैभन्दा अमूल्य मानिस गुमाएर चुकाउन पर्यो। म चाहन्थेँ त लुकाउन सक्थेँ उसको र मेरो कुरा तिमीसँग, तर लुकाइन, किनकि काले म तिमीलाई धोका दिन चाहन्न, सायद अब यो ज्योति तिम्रो जिन्दगीमा हुन्न, तर काले यो ज्योतिको माया सधैँ तिम्रो निम्ति हुनेछ, कमाउनु मात्र माया होइन रहेछ, गुमाउनु पनि माया रहेछ, आई लभ यु काले अन्टिल द एन्ड। आँखाभरि आँसु बोकेर हरेक शब्दसँग भिजिरहेँ, दुखी रहेँ, पढिरहेँ। अब पालो सातौँ मेसेजको थियो, मेरो ज्योतिले लेखेकी थिए, अन्तिम पल्ट तिमीसँग रुन चाहन्छु, प्लिज निरञ्जन, अन्तिम पल्ट तिमीलाई काले भन्न चाहन्छु, अन्तिम पल्ट बिन्ती, एकपटक भए पनि मलाई फोन गरेर काली भनिदेऊ, जीवनभरि यी सबै कुरा याद गर्दै कहिले रुँदै कहिले हाँस्दै तिम्रो मायाका सम्झनामा बाँचौँला, तिमीसँग बाँच्न नपाए पनि मेरो खाले, प्लिज एकपल्ट कल गरिदेऊ मिल्छ भने, लभ यु टिल द एन्ड एन्ड आइम गन मिस यु लाइक क्रेजी। उसका यी शब्दहरू सर्पका बिच जस्तै गरी शरीरभरि फैलिए, मनमा तीरले जस्तै घोच्न लागे, मस्तिष्कमा विभिन्न सोचका होरीहरू रुमलिन लागे, म गले जस्तै भएँ, मनले मान्न सकेन कि ज्योति मलाई अझै पनि यति धेरै माया गर्छे भनेर, मन बाँधेर बस्ने कोसिस गरेँ, तर यो मन बाँध्न कसले सकेको छ र मैले सक्नु, रुदा रुँदै पनि उसलाई कल लगाएँ। यति बेला ज्योतिले फोन यति छिटो उठाए कि मानौँ उसको नजर मेरो नाम कुर्दै थिए, उसका औँलाहरू मेरो फोन उठाउन सलबलाउँदै थिए, मैले उसको मुखदेखि पहिलो आवाज सुने, ओ माई गड, मैले रुन्चे स्वरमै उसँग बोले, काली माया लाग्छ र मेरो, उसले पनि रुन्चे स्वरमा नै बोले, काले धेरै गर्छु नि आफूलाई भन्दा धेरै। म ऊ सुक्क सुक्क गरेको प्रश्न सुन्न सक्थेँ, यदि मलाई उसले माया गर्दैन थिए भने आज फेरि किन रुन्थी मेरी काली मसँग, आज किन ऊ पनि पीडामा छटपटाउँदै छे, के यो सबै देखावटी हो र? मैले शङ्काकै साथमा उसलाई सोधेँ, आखिर काली मसँग यो सबै झुट किन? उसको जवाफ अलि बिस्तारै आयो, काले म आज एउटा सत्य बोल्छु, मैले एउटा कुरा तिमीसँग लुकाएँ, तिमी आउनु अघि मेरो जीवनमा कोही थियो, ऊ कामको सिलसिलामा बाहिर गयो, उतै व्यस्त भयो, मसँग बोलेन, यस्तै कारणले हामी छुट्टियौँ, हामी छुट्टिएको केही समयमा तिमीसँग नजिक भएँ, तिमीलाई अथाह माया दिएँ, हामी नगरकोट जानु अगाडि त्यो केटा नेपालमा आयो, उसको मेरो कुरा हुन थाल्यो, मैले यो सबै कुरा तिमीसँग लुकाएँ,
नगरकोट गएर आएको केही दिनमा तिमी एक्कासी हरायो। मैले सोचेँ तिमी पनि अरू केटा जस्तै हौ। म फेरि नजिकिएँ मेरो पुरानो प्रेमीसँग, उसँग साटिएँ अनि फोटो खिचेर तिमीलाई पठाएँ देखाउनको निम्ति। म भन्न चाहन्थेँ कि म कमजोर छैन, तर त्यसको केही दिनमा थाहा भयो तिम्रो दुर्घटनाको बारेमा अनि म धेरै रोएँ। एक त तिम्रो पीडामा रोएँ अनि अर्को मेरो गल्ती सम्झिएर रोएँ। मैले फेसबुकमा तिमीलाई मेसेज गरिसकेको थिएँ, त्यसैले डिलिट गर्न पनि सकिनँ। यो सब हुँदै गर्दा मैले तिमीलाई गुमाएकाले म आज अरू कोहीसँग नजिकिए पनि तिमीलाई गुमाए पनि तर माया धेरै गर्छु तिमीलाई निरञ्जन। मलाई माफ गरिदेऊ प्लिज। मैले केही भनिनँ, सोध्न पनि मन लागेन तिमी मेरो जीवनमा फर्किन्छौ भनेर। आखिर जे भए पनि ज्योतिले मलाई झुकाएकी थिए, उसले केही कुरा लुकाएकी थिए। उसलाई भनिदिए, जाऊ ज्योति तिमी रमाऊ, म आफ्नै दुनियाँमा बामे सरौँला। त्यही पनि मसँग मायाको बैशाखी नभए पनि पैसा तिरेर किनेको बैशाखी त छ। उसले रुँदै रुँदै भने, माफ गरिदेऊ काले, तिम्रो हुन सकिनँ, सोचिदिनु कि यो बैशाखी पनि बाँचियो। मैले पनि रुन्चे स्वरमै जवाफ दिएँ, भुलिदिनु यो अपाङ्गलाई, सोच्नु त्यही दुर्घटनामा मर्यो भनेर। आई लभ यु काले, अब कल नगर्नु ल, गुड बाई। उसको जवाफ आयो, हस् गुड बाई, आई लभ यु मोर। मैले मोबाइलको डिस्प्लेमा आफ्नो बुढियौँला नचाहेर फोन काटिदिएँ, ज्योतिसँग अन्तिम बिदाई मागेर। मानौ उसलाई मैले डोली चढाएर पठाइदिएँ कोही पराईको आँगनमा। म फोन काटेर बकानिएँ, घोप्टो परेर सिरानीले मुख छोपेर रोएँ। धेरै बेरसम्म रोएँ, अबेरसम्म रोएँ। आफूले माया गरेको मानिस अरूको हुँदा बाँच्नभन्दा धेरै मर्न मन लाग्दो रहेछ। मलाई पनि मर्न मन लाग्यो, तर आफूलाई सम्हालेँ। त्यो एक पल अर्थात् त्यो दुर्घटना यति धेरै पीडा बोकेर मेरो जीवनमा छिर्यो। एक पलले मलाई पल पलको मृत्यु दियो, सारा खुसी लुटिदियो। म त्यही गोरेटोमा चल्न बाध्य भएँ जुन गोरेटो मेरो निम्ति भाग्यले कोरिदियो। रुँदै रुँदै हिँडेँ एक पलले लुटेका ती खुसीका हरेक पलहरू मस्तिष्कभरि नचाउँदै। म बैशाखी टेकेर हिँड्न लागेँ ती गोरेटोहरूमा। ज्योतिलाई म धेरै सम्झन्छु, आज पनि कन्ट्याक्टमा उसको नम्बर खोजेर फोन गर्छु, तर उसको नम्बर परिवर्तन भइसकेको छ। मलाई फेसबुकमा ब्लक गरिसकेकी छ, तर पनि उसको नाम खोज्छु। मेसेन्जरमा उसको हरेक मेसेज पढ्छु, ग्यालरीमा कैद उनका हरेक तस्विर निहाल्छु अनि रुन्छु भक्कानिएर। उसको हातमा हात राखेर बाचा गरेको थिएँ अब पिउँदिन भनेर, तर आजकल पिउन थालेको छु, गालामा जुस्स दारी पालेको छु। बाटोमा बैशाखी टेक्दै गाला बहरी दारी अनि जुङ्गा लिएर हिँडेको मलाई देख्दा बच्चाहरू मलाई पागल भन्छन्। हो, म ज्योतिको मायामा पागल पनि भएको हुँ, गाउँलेहरू मलाई हेर्दै लङ्गडो भनेर उपमा दिन्छन्। हो, मलाई भाग्य अनि ज्योति दुवैले लङ्गडो बनाएका हुन्। आज 2 वर्ष पनि बित्यो ज्योतिसँग छुटेको। हरेक पलमा ज्योतिको याद आउँछ, यति धेरै याद आउँछ। आजकल रातका एकान्तमा आउने हरेक यादहरू समेट्छु। टेबलमा राखेको बियरको चुस्की, स्ट्रेमा राखेको चुरोटको एक पफ तानेर अगाडि राखेको डायरीमा हरेक दिन उसका यादहरू, उसँग बितेका पलहरू लेख्ने गरेको छु। त्यो डायरीका हरेक शब्द कुनै दिन उपन्यास बन्नेछ र सारा दुनियाँले पढ्नेछन्।